प्रधानमन्त्री केपी शर्मा ओलीले जी न्यूजलाई दिएको अन्तर्वार्ताले लिएर अहिले देशैभरि चर्चा छ। केही मानिसहरूले राजा महेन्द्रपछि एउटा त्यस्ता व्यक्ति हुन् प्रधानमन्त्री केपी शर्मा ओली जसले राष्ट्रको पक्षमा उभिएर भारतलाई पहिलो पटक यसरी जवाफ दिएका छन् भनेर टीका टिप्पणी गरिरहेका छन्। अर्का थरी मानिसहरू प्रधानमन्त्री केपी शर्मा ओलीको यो नक्कली राष्ट्रवाद हो, जो दिएको अन्तर्वार्ता छ त्यो प्रायोजित रूपमा सुनियोजित रूपमा गरिएको अन्तर्वार्ता छ भनेर भनिरहेका छन्। वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओलीको यो अन्तर्वार्ता के हो, उहाँले चाल्न खोज्नु भएको कदम के हो, यी सम्पूर्ण विषयमा आज हामी प्रश्न पार्ने प्रयास गर्नेछौँ। कुराकानीका लागि 4 दशक यता अन्तर्राष्ट्रिय कूटनीति राजनीतिमा निरन्तर कलम चलाउँदै आउनुभएका वरिष्ठ पत्रकार, लेखक, प्राध्यापक पी खरेल हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम, त्यसपछि पछिल्लो अन्तर्वार्ताले लिएर विभिन्न खालका टीका टिप्पणी भइरहेका छन्। अब सामान्य मान्छेले यो अन्तर्वार्ता प्रायोजित भन्नु त एउटा कुरा भयो, स्वयं पूर्व प्रधानमन्त्री, माओवादीका कमान्डर जसले 10 वर्ष भारतमा बसेर जनयुद्ध गरे, उनले नै यो अन्तर्वार्ता नाटक हो, नक्कली हो, प्रायोजित भनेर भने। कसरी मूल्याङ्कन गर्न सकिन्छ यो अन्तर्वार्तालाई? पहिलो कुरो चाहिँ अब राजनीतिक कर्मीहरूले आफ्नो पक्षको कुरा चाहिँ सकारात्मक हिसाबले मात्र हेर्ने, अर्कोको नराम्रो मात्र देख्ने नेपाली राजनीति संस्कृति नै भइसक्यो। यदि आइसोलेटेड केस बनाएर प्रधानमन्त्रीको जीटिभीलाई दिएको अन्तर्वार्तालाई हेर्ने हो भने त्यो जवाफ के छ त्यसलाई मात्र हेर्यो भने चाहिँ राम्रो छ। उत्तर चाहिँ त्यस खालको उत्तर माधव कुमार नेपाल वा पुष्पकमल दाहाल वा शेरबहादुर देउवाहरू जस्तोबाट आउँदैन। त्यो कन्टेन्ट चाहिँ ठिक छ, तर राजनीतिमा अनि कूटनीतिमा त्यो दुवै पक्ष भने भारतीय पक्ष र भारतीय टिभी च्यानल पक्ष र नेपाल सरकार पक्ष, त्यहाँ केही न केही ताँदो नमिलिकन चाहिँ त्यस्तो अन्तर्वार्ता लिन नै आउँदैन, दिन नै दिँदैनन्। केही न केही ताँदो मिल्छ, यो स्वाभाविकै हो। फेरि स्वाभाविकै उसले कति दिन्छ र लिन खोज्छ, आफूले कति लिने र दिने भन्ने हुन्छ। र मेरो अन्दाजमा चाहिँ जीटिभीले पहिले नै कुन कस्तो प्रश्न सोध्छौ भनेर पठाएको हुनुपर्छ, किन धेरै मुलुकमा यस्तो हुन्छ। अब न्युजविकमा नै राजा ज्ञानेन्द्रसँग अन्तर्वार्ता लिँदा 62 सालमा पहिलो पटक नेपाल कभर पेजमा आएको हो, पहिलो पटक न्युजविकको हिस्ट्रीमा नै। त्यहाँ आउँदाखेरि पनि मोटामोटी के सोध्ने कसो सोध्ने कुरा भएको थियो। अनि ताकि अन्तर्वार्ता दिनेहरू उनीहरूको शर्त त्यही हो, के सोध्छौ ल भन त भन्दाखेरि उनले आउटलाइन दिएको थियो। अनि त्यो आउटलाइनभित्र रहेर उसले प्रश्न सोध्ने हो, त्यस्तै भएको थियो। अरू ठाउँमा त हुन्छ नै। अब यहाँ पनि केही प्रश्न यो सोध्ने हो भनेपछि एउटा के हो भने जतिसुकै कडा जस्तो प्रश्न पनि सोध्न मिल्यो टिभी च्यानललाई। अनि जसले अन्तर्वार्ताको जवाफ दिँदैछ, अन्तर्वार्तामा उठेका प्रश्नको, यहाँ हाम्रो केसमा चाहिँ प्रधानमन्त्री केपी ओली, त उनलाई पनि के हो भने प्रिपेरेसन गर्ने मौका मिल्यो। यसको जवाफ म यसरी दिन्छु, यसको जवाब यसरी दिन्छु भनेर। त्यसलाई हामीले नकारात्मक हिसाबले हेर्नु पनि छैन। खालि त्यो सोचपूर्त किसिमले आएको जवाफ चाहिँ होइन, तर आउँछ नि त। प्लान गरिवरिकन पूर्व तयारी गरिकन जवाफ दिनु त्यो ठिक हो त्यो एउटा। तर यसको अर्को पाटो चाहिँ के छ भने जीटिभीलाई किन दियो भने पक्का पनि भारतीय सरकारको प्रेरणाबाट उसले लिन आएको हो। त्यसै त त्यो खर्च वर्च गरिवरि यहाँ आयो। मलाई लाग्छ त त्यो खर्च वर्च पनि जीटिभी आफ्नै पनि स्थिति त राम्रै छ, तर भारतीय सरकारले खर्च गरे हुनसक्छ। किनभने सरकारी मिडिया होइन उनीहरूले भने पनि पिटिआई, युएनआई र अरू अखबारका प्रतिनिधिहरूको लागि भारतीय परराष्ट्र मन्त्रालयले नै वैदेशिक पत्रकारहरूको लागि पैसा दिने गरेको छ। यो कुरो 2045 साल मा परराष्ट्र मन्त्रालय, भारतीय परराष्ट्र मन्त्रालयको सुभनियरमा नै लेखेको थियो। हामीले यतिजना भारतीय पत्रकारहरू
विदेशमा गएर काम गरिरहेकालाई यति आर्थिक सहयोग गरे भने अब थाहा भयो त्यहाँ त थाहा भएपछि त्यहाँ ठुलो विरोध आएपछि अर्को वर्षदेखि आउनु छोड्यो। त्यो बेला म दिल्लीमै थिएँ है, त्यो रिपोर्टर भएर बस्या त उनीहरू खर्च गरेर पठाउनेमा यो पनि ठुलो कुरो छैन खर्चको कुरामा। अब जिटिभीलाई दिनु हुँदैन थियो। यही आउँछ बुद्धि विवेकका कुरा, व्यावसायिकताका कुरा। उनका सल्लाहकारहरू र अरू मन्त्रीहरू काम नलाग्ने रहेछन्। काम किन नलाग्ने भने जिटिभीको हिस्ट्री के छ। सन् 2000 डिसेम्बरमा इन्डियन एयरलाइन्सको प्लेन हाइज्याक काठमाडौँ एयरपोर्टबाट भएपछि यही जिटिभी अग्रपङ्क्तिमा थियो गाली गर्ने, नेपालको सेक्युरिटी खत्तम, अब भारतीय सुरक्षाकर्मीहरू नै बस्नु पर्यो त्यहाँ चाहिँ, ताकि भावी दिनमा भारतीय एयरलाइन्सको सर्भिस केटर गर्दाखेरि उसकै सुरक्षाकर्मी भयो भने यस्ता किसिमका घटना घट्दैनन् भने। त्यति मात्र हो र कहिले 5 जना थिए हाइज्याकर भन्यो, अनि 4 दिनपछि 7 जना भन्यो, त्यसपछि फेरि 5 जना रहेछ भन्यो। अनि सुरुमा के भन्यो उसले त्यो हाइज्याकर मध्ये नेपाली र अफगान, एकजना नेपाली अनि अफगानीहरू थिए भन्यो। त्यसपछि पाकिस्तानी र एकजना नेपाली भन्यो। अन्तमा सबैजना पाकिस्तानी एकजना नेपाली समेत भन्यो। त्यस्तो भन्यो, नेपालीको नामै लिएर फलानु त्यहाँ प्यासेन्जर थिए उनी हाइज्याकरै हुन् यो भनेर अनेक किसिमको शङ्का उपशङ्का खडा गरेर भावी दिनमा भारतीय सुरक्षाकर्मीहरूले हाम्रो एयरपोर्टमा बस्न पाउने स्थिति बनाउन कोसिस गर्यो। तर होइन रहेछ त्यस्तो प्रमाण हुँदा। अनि के भयो भने हाम्रो सुरक्षाको कुरामा हेर्दाखेरि त्यो हाइज्याक भएको दिनको भोलिपल्टदेखि पर्सिपल्टदेखि विदेशी अरू भारतीय बाहेक अरू एयरलाइन्सहरू आएको थिए यहाँ। फ्लाइट उनीहरूको आएको थियो, सर्भिस त जारी थियो। इन्डियन एयरलाइन्स मात्र आएन भनेपछि सुरक्षा त ठिक रहेछ, नत्र उनीहरू आउँछन्। भारतीय भन्दा त अरू बढी सेन्सिटिभ हुन्छ नि त एयरपोर्ट सेक्युरिटीमा। अब एउटा जिटिभीले त्यो गर्यो। त्यसपछि यो पटकै चोर जस्तो। अब हालसालै चीनको उक्साहटमा केपी ओली सरकारले यो कालापानी लिम्पियाधुराको कुरा उठायो, नक्सा जारी गर्यो। त्यो उठाएर नक्सा जारी गर्यो भन्यो यही जिटिभी हो कि। अब अहिले आएर उसैलाई दिने यो। अर्को कुरो के आउँछ भने हिन्दीमा दिनुहुन्न। नेपालमा हिन्दी नेपाली प्रधानमन्त्रीले जानेछ भन्दैमा हुँदैन, हिन्दी त धेरैले जानेछन्, दिँदैनन्। उनीहरूले के गर्नु भने भारतको पनि भाषा अङ्ग्रेजी र हिन्दी र अरू पनि छन् त्यहाँ त उहाँ नेपाली पनि राखेको छ सेड्युलमा, त कन्स्टिट्युसनको सेड्युलमा नै 30-32 वर्ष भइसक्यो। उनले के गर्नुपर्ने, उनले चाहिँ के गर्नु पर्थ्यो भने अरू अङ्ग्रेजीमा पनि प्रसार गर्ने च्यानलहरूलाई ल्याए हुन्थ्यो। दोस्रो कुरो यो पटकेलाई त लिनै हुँदैन थियो। यहाँ नेपालमा सानो मैले केपी ओलीको विरुद्ध केही बोली भने ऊ यसलाई चाहिँ ढोकाबाट प्रवेश नदिनु भन्छन् यहाँ नेपालमा। जिटिभीले त्यत्रो आपत्तिजनक कुरा गर्दा पनि उसलाई प्रवेश किन दियो एउटा त्यो देखियो। अब ऊ चाहिँ भारतीय सरकार धेरैको मातहतमा नै चल्ने हो जिटिभी। त्यहाँ धेरैसो च्यानलहरू र अखबारहरू त्यसै गरी चल्छन् वैदेशिक मामिलामा। अनि उनीहरूले आफ्नो हिसाबले प्रयोग गरे। हाम्रो प्रधानमन्त्रीले हिन्दीमा बोल्नु हुँदैन थियो, इङ्ग्लिसमै बोल्नु पर्थ्यो। नभए त यी नेपालमा गएको ठाउँमा विभिन्न ठाउँमा हिन्दी बुझ्ने नि त छन्, हिन्दीमै भाषण दिए हुन्थ्यो नि त, किन दिनु पर्यो त एउटा। दोस्रो अरू च्यानललाई दिए राम्रो हुन्थ्यो। उत्तर आफैमा चाहिँ ठिक छ, अनि उत्तर ठिक छ, तर एउटा इन्टरभ्यूमा हामी नेपाली त्यसै दुःख पाछौँ र। एउटा इन्टरभ्यू दिएमा राजा महेन्द्रसित कम्पेयर गर्ने हैन। पहिला त राजा महेन्द्र प्रतिगामी महेन्द्र पथ राष्ट्रियता भन्नेमा कम्पेयरै गर्नु हुँदैन थियो उनीहरूले चाहिँ, कसैले पनि त होइन। अहिले चाहिए बेला राजा महेन्द्रसित कम्पेयर गर्नु चाहिँ त्यो घोर अवमूल्यन गर्ने प्रयास मात्र हो। तर अरू प्रधानमन्त्रीहरू भन्दा जस्तै माधव कुमार नेपाल, शेरबहादुर देउवा, बाबुराम भट्टराई, बा पुष्पकमल दाहाल यिनीहरूले भए त्यस्तो जवाफ दिन सक्दैनथे, आँटै गर्दैनथे। त्योसित कम्पेयर गर्दाखेरि हो। त्यसैले समष्टिमा हामीले के भन्नुपर्छ भने एन्सर ठिक हो, एकचोटि आयो अनि फेरि चुप्प लाग्न भएन, निरन्तरता पाउनु पर्यो। अनि नेपालमा राष्ट्रियताको मुद्दा उठाउने
सशक्त रूपमा कैयौँ दशकदेखि उठाउनेमा कतिजनासित केपी ओलीले सल्लाह लिनुभएको छ? कतिजनासित? कोसित? ढोका बन्द गरेको छ कि आछ त? त्यसले पनि देखाउँछ नि। त्यसै यसरी बोली भनेर भोटको लागि मात्र हो भन्ने प्रश्न आउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीको जवाब सुन्ने हो भने सीमा विवादका क्रममा भारतसँग वार्ताका लागि पटक पटक आह्वान गरेको, तर भारतले वार्ता गर्न नचाहेको, त्यसकारणले नेपालको नक्सा जारी गर्न बाध्य भएको र जो कार्यक्रम प्रस्तोता थिए सुधीर चौधरी, उनको कार्यक्रमको उठान नै कहाँबाट हुन्छ भने केही समय यता नेपाल र भारतको सम्बन्ध निकै बिग्रिएको चिडिएको छ। यो के कारणले हो? यो विषयमा प्रधानमन्त्रीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दाखेरि दुवै देशका जनताहरूलाई बुझ्न सहज हुन्थ्यो। त्यसकारणले सिधै हामी यहाँ आयौँ र कार्यक्रमको उठान पनि त्यस्तो थियो। त्यो त एउटा फेरि सकारात्मक पनि हो होइन? कसरी लिन सकिन्छ? कसको हिसाबमा? जिटिभीको हिसाबले कि भारतीय सरकारको हिसाबले कि? एउटा प्रधानमन्त्रीले जसरी भारतलाई पटक पटक सीमा विवादको क्रममा वार्ता गरौँ भनेर परराष्ट्र मन्त्रालयबाट पहल गरेको हो, तर भारतले चासो नदिएको र जो जिटिभीका प्रस्तोता थिए उनले उठाएकै विषय भने के थियो भने नेपाल र भारतको सम्बन्धलाई लिएर दुवै देशका जनताहरू चिडिएको, भ्रमित भएको कारण के त? सीमा विवादको सम्बन्धमा कालापानी, लिपुलेक, लिम्पियाधुरा यो नेपालको जमिन हो कि भारतको जमिन हो? यसलाई प्रश्न पार्नको लागि प्रधानमन्त्री समक्ष कुराकानी गर्दा उपयुक्त होला भनेर हामी नेपाल आएका छौँ भन्ने उहाँको कार्यक्रमको उठान छ। अनि यो नाटक हो हजुर। त्यो चाहिँ कुनै पनि हालतमा पहिल्यै समय निर्धारित नगरिकन ऊ आएकै हुँदैन, कसैले नि पत्याउँदैनन्। त्यो कुरो चाहिँ नाटकीय मात्र हो। त्यो पक्का पनि धेरैसो च्यानलले कसरी हुन्छ भने कि बाह्रखम्बा, नयाँ दिल्लीको बाह्रखम्बा स्थित नेपाली राजदूतावासबाट उनीहरूले अप्रोच गर्छन् अनि त्यहाँबाट त्यो कुरा यहाँ प्रधानमन्त्री कार्यालयमा आउँछ अनि त्यहाँबाट अगाडि बढ्ने हो। अन्तर्वार्ता लिन खोजेको छ जिटिभीले यस्तो भन्छन्। कहिले कहिले भारतको केसमा चाहिँ यी नै लैनचौरमा भारतीय राजदूतावासका प्रतिनिधिहरूले हामीलाई जिटिभीले यस्तो रिक्वेस्ट गरेका छ, तपाईहरुलाई अन्तर्वार्ता दिनलाई हामी अवसर दिन्छौँ, यसो दिन्छौँ भनेका छन्, कसो भनेर त्यहाँबाट उठान गर्छ। त्यो नाटक भए पनि केही फरक पर्दैन। आखिर क्वेसन त उसले सोध्ने हो, हामीले जवाफ दिने हो। क्वेसन पहिले मोटामोटी यो सोध्छ भनेर पूर्व तयारी पनि हुन पायो। जवाफ दिने त्यो राम्रो हो। तैपनि हामीले एउटा के हेर्नुपर्छ भने नेपाल टेलिभिजनले यस्ता मुद्दाहरू र प्रधानमन्त्रीले दिएका उत्तरहरू दिने अरू पनि नेपाली छन्, तिनीहरूलाई किन अन्तर्वार्ता लिँदैनन्? सबै आफ्नै मान्छे, आफ्नै उहाँ कार्यकर्ताहरूले भरिया छन्। त्यहाँ चाहिँ अन्तर्वार्ता दिनलाई चाहिँ 4 वटा अन्तर्वार्ता लिने, 1-1 लाख रुपियाँ दिने भन्ने समेत कुरा भइरहेको हुन्छ। रेडियो नेपालले कति गर्यो, यही किसिमको न्युज गोरखापत्र संस्थानकैले कति गर्यो, राससले कति गर्यो, त्यहाँ हेर्नुपर्छ। हामीले त स्पष्ट भन्ने हो, हामी विश्लेषकले यी कुरा पनि हेर्नुपर्छ। प्रधानमन्त्रीकै मात्र मोनोपोली त होइन र सहज पनि के हुन्छ भने विज्ञहरूले, विद्वानहरूले, पत्रकारहरूले यस्ता कुरा उठाइदिए भनेदेखि माहौल बन्थ्यो। त्यस्तो किसिमको माहौल बन्ने अवस्था वा त्यो किसिमको होमवर्क चाहिँ यहाँ गरिएन। त्यो नगर्दाखेरि एउटा त हो, तर जिम्मा त प्रधानमन्त्रीकै हो। तर व्यावहारिक रूपमा त प्रधानमन्त्री निकटका मन्त्रीहरू, सल्लाहकारहरूको काम हो। यिनीहरूको ज्ञानै नभएर यस्तो स्थिति आयो। के भन्न सकिन्छ? नेपाली जनता एकदमै भ्रममा परेका छन्। प्रधानमन्त्री ओली साँच्चै राष्ट्रवादको पक्षमा उभिनु भएको हो कि अथवा नक्कली राष्ट्रवाद हो कि के हो? यो होइन, नक्कलीवाद त यो कुरालाई त भन्न मिल्दैन। किनभने जवाफ त दिएको छ नि त। यसै गरी जवाफ त उहाँ बाबुराम भट्टराईले नि दिए हुन्छ नि त, छुट्टै दिए हुन्छ नि, छुट्टै लेखे हुन्छ नि, यो गर्नुहुन्न भनेर। उहाँ 40 बुँदे उहाँ माग राखे होइनन् र ऊ बेलामा जनयुद्ध सुरु गर्ने बेलामा दिएको समयभन्दा नि अगाडि अन्डरग्राउन्ड गएर उहाँ भारत पसेर अनि सबै गरे। अहिले त 40 बुँदामा कतिवटा पुरा हो भनेर त कुरै गर्दैन, चुक्क बोल्दैनन्। अरू कुरा बोल्छन्। अरू पूर्व माओवादी भन्नु पर्यो यिनीहरूलाई त। हामी माओवादी हौँ भन्ने हिँडेकै छैन, अब त पूर्व माओवादी, पुष्पकमल दाहाललाई नि पूर्व माओवादी भन्नु पर्यो हामीले त, होइन? त यिनीहरूले यो मुद्दै उठाउँदैनन् भनेपछि सबै
फटाहरू हुन्। अनि केपी ओलीको चाहिँ मैले कन्सिस्टेन्सी देखेन यो है र दोहोऱ्याएको। राष्ट्रियताको कुरा उठाउनेहरूसित कति सल्लाह गरे यही नै हो, बाहिर जाँदाखेरि कोसित कुरा गरे त त्यो पनि देखिँदैन, सीमित घेरामा रहेको विगत भनाइहरू त त्यो सधैँ छ। अलिकति उहाँको आलोचना गर्ने व्यक्तिहरूको उहाँकै सहकर्मीहरूको कुरा गरौँ न। प्रचण्ड, माधव कुमार नेपाल लगायत उनका समूहका मानिसहरू प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अन्तर्वार्ता एउटा त नाटक हो भनेर भनेका छन्। यो चुनाव नजिकिन लागेको छ, त्यसकारण चुनावलाई लक्षित गरेर राष्ट्रियता ओकलेको भन्ने उहाँहरूको तर्क। अर्को, प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम चुनाव गराउन होइन, उहाँले गणतन्त्र पनि सिद्ध्याउन लाग्नुभयो, संविधान पनि सिद्ध्याउन लाग्नुभयो। उहाँहरूको तर्क र जवाफ अर्कोतिर पनि छ भनेको। यहाँ त उहाँहरूले दिएको तर्क प्रस्थान बिन्दु त अलिकति मिल्दैन नि यहाँनिर। पक्कै हो। एउटा कुरो चाहिँ हामीले सबैको पृष्ठभूमि हेर्नुपर्छ, कुन बेला कसले के बोल्यो भने। माधव कुमार नेपाल है 47 सालको संविधान मसौदा समितिमा त उनी नै थिए, अनि उनी विज्ञ भयो अरे। अब त्यो फालिसके संविधानको के विज्ञ भए त उनी चाहिँ। तर दुई ठाउँबाट चुनाव हारेर उनी संविधान सभामा प्रवेश गरेर झ्यासेल ढोकाबाट प्रधानमन्त्री भए होइनन्, विगत त्यही देखियो। अनि 46 सालमा त भारतीय सुरक्षाकर्मी यहाँ नेपालमा ल्याउनु पर्यो, उनीहरूको सहयोग लिएर यहाँ नेपालमा आन्दोलन छेड्न पर्यो भनेर भनेकै हो कि उनले भने रहेछन्। विगत त त्यो पनि हो र उनले यस्तो जवाफ दिन सक्थे र नक्कली राष्ट्रवाद हो अरे, उनी सक्दैनथे। कसैले त्यो अहिलेसम्म नि दिए हुन्छ, कहिले त्यस्तो मुद्दै उठाउँदैन। एउटा पुष्पकमल दाहाल त भारतबाट यति हुँदाहुँदै नेपालीले हामीले दुःख पाएको त्यही कारण हो र त्यो ठिक पनि छ हामीले दुःख पाएकोमा। भारतले पालेर पोसेर राख्या, सुरक्षा त्यहाँ दिएर राखेको, बाबुराम भट्टराईले पनि राखेको, अनि यहाँका नेताहरूलाई भेटेको, गिरिजाप्रसाद कोइरालाहरू गएर भेटेको, माधव कुमार नेपालहरू गएर भेटेको, यहाँ आतङ्ककारी भन्ने हामीले भेट्यो भने चाहिँ थुन्थे यिनीहरू प्रधानमन्त्री भए। उहाँ चाहिँ यिनीहरूलाई भेटेर आए, रले एस्कोर्ट गरे हो, त्यो निर्लज्ज भएर त्यस्तो भेटेका। अनि पुष्पकमल दाहालले आफ्नै मुखले प्रधानमन्त्री भएको, प्रधानमन्त्रीको हैसियतमा भारतको औपचारिक भ्रमण गर्दाखेरि म यहाँ नोइडामा 8.5 वर्ष बसेको भनेर घोषणै गरे भने त्यस्ता व्यक्तिले भनेको कुरोमा हामी पत्याएर हिँड्नु कुरो छैन। त्यसैले यिनीहरूको त क्रेडिबिलिटी नै छैन। कसैको हो भने बरु झलनाथ खनालको हुन्छ। झलनाथ खनालसित उनीहरू रिसाले, झलनाथ खनाल त उहाँ भारतको प्रधानमन्त्री हुँदाखेरि भ्रमण गर्न अवसर मिलेन नि त उनलाई चाहिँ। अरूलाई चाहिँ किन आएन, पहिलोचोटि त पहिला हामीकै दर्शन गर्न पर्छ भने जस्तो गर्छन् भारतीय पक्षले। अनि झलनाथ खनाल पहिले नै सत्तामा नहुँदाखेरि नै 63 साल अगाडि नै उहाँ भारतको इन्दिरा गान्धी एयरपोर्टमा नयाँ दिल्लीमा यसो त्यहाँ एकछिन रोकेको थियो, डिटेन्सन हो त्यो, त्यहाँ 1.5-2 घन्टा त्यहाँ रोक्यो, प्रश्न सोध्ने के प्रश्न सोध्ने नेपालीलाई, त्यसो गरेका थिए। बरु चाहिँ भने यस्तो कुरा नि हामीले बिर्सिनुहुन्न। तर यिनीहरूको क्रेडिबिलिटी नभएको चुनावी दौरान त अहिले सुरु भयो भने हुन्छ, उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, सत्तामा रहेला फाइदा त हुन्छ। कसैले हेर्यो भने अब यहाँ चाहिँ हिन्दीमा बोलेपछि तराईको भोट अलिकति बढ्छ कि भनेर हिन्दीमा बोल्या हो, हेर्छन् यहाँ भन्ने उनी निकटकाले भन्दै आएछन् ओलीले, त्यसैले हिन्दीमा बोल्या हो भन्छन्। हुन त हिन्दीमा बोल्न अरू एनडीटिभी ल्याए पनि हुन्थ्यो है, त्यो छ। त्यसैले यिनीहरूले नक्कली सक्कली भन्नु, यिनीहरू सबै महान नक्कली, यिनीहरू सबै। ओलीले फाटफुट्ट राष्ट्रियताको कुरा उठाओ, मैले फाटफुट्ट भन्नै पर्छ। जस्तै अयोध्याको कुरा गरेको थियो, नेपालको खोइ कहाँ गयो त अयोध्या? नेपाल एकाडेमीले त्यसमा के भइरहेछ कुरा गरी हुन्छ, डिपार्टमेन्ट अफ आर्कियोलोजीले के गरिरहेछ त, पुरातत्व विभागले केही गरिरहेको छैनन्। यो त हो यहीँ हो भन्नेहरूले त अनुसन्धान त गर्नु पर्यो, यसलाई अगाडि त बढाउनु पर्यो नि, यो नेपालमै रहेछ यो त भनेर भनिसकेपछि अगाडि बढाउनै काम गरेनन्। उहाँ 10 अरब खर्च गरेर भ्यू टावर झापामा बनाउने भनेको छ हैन। यहाँ चाहिँ 10 करोड रुपियाँ दिएर त्यहाँ चाहिँ रिनोभेसन गर्ने, अरू किसिमको प्रिजर्भेसन गर्ने, रेस्टोरेसन गर्ने काम त गरे हुन्थ्यो नि त, केही पनि गरेको छैन। त्यसैले फाटफुट्ट आउँदाखेरि त्यो निरन्तरता नभएपछि कमजोर देखिन्छ। तर अरू प्रधानमन्त्री भन्दा उनी बढी कमजोर, राष्ट्रियताको कुरा नउठाउने भन्ने होइन। अरू प्रधानमन्त्री भन्दा यिनी
1 इन्च भए पनि माथि नै छन्। यो चाहिँ मान्नै पर्छ, यो मान्नै पर्छ कसैले भने माधव कुमार नेपाल, बाबुराम भट्टराई, पुष्पकमल दाहाल, शेरबहादुर देउवा है अथवा झलनाथ खनालले गरेर देखाउनु पनि झलनाथ खनालले अहिले भर्खरै भने कि यस्तो कुरामा यस्तो थियो पो भने नि काम गरेर त देखाउन सकेका छैन भन्दाखेरि यी प्रधानमन्त्रीहरू भन्दा यिनी 1 इन्च अगाडि नै छन्। जसै अरूले रिस गरेर डाँट गरेर भएन। अब समग्रमा हेऱ्यो भने त केपी ओलीदेखि यी कुनै पनि प्रधानमन्त्री योग्य ठहरेनन् भनेर त यहाँ नयाँ व्यवस्थाको कुरा गरे, यो संविधान भएन भन्ने कुरा छ। अब चाहिँ म गणतन्त्रको कुरामा एउटा कुरो सिरियसली सबैले सोचे हुन्छ, कुनै दिन अकस्मात नयाँ घटना घट्यो भने आफ्नै मुखले यो व्यवस्था जाने हो भन्ने भयो। जस्तै माधव कुमार नेपाल, पुष्पकमल दाहालहरू, बाबुराम भट्टराईहरू सहितले के भनिरहेछन् भने र शेरबहादुर देउवाहरूपछि धर्मनिरपेक्षता जाने हो। कसैले चाहिँ ओलीले गणतन्त्र मास्ने भए, अब कसैले चाहिँ यो व्यवस्था जाने हो भनेको छ। ठुला नेता भन्नेहरूले कसैले अब यो संविधान नै रद्दीको टोकरीमा फाल्ने भए, कसैले चाहिँ राजा ज्ञानेन्द्रलाई ओलीले बुझाउने भए, कसैले चाहिँ राष्ट्रपतिले नै बुझाउने भए भन्ने कुरा गरेका छन्। यसले एउटा के देखिन्छ भने भोलि केही घटना घट्यो र ठुलो परिवर्तन, आमूल परिवर्तन हुने घटना घट्यो भने यिनीहरूकै मुखले त्यस्तो अवस्था आयो भनिसकेका छ। त्यो बेलामा कराएर भएन, त्यो बेलामा आर्मी आयो तिमीहरूले यसरी भनेको थियो, स्थिति नाजुक हो नि त, तिमीहरूले जे चार्ज लायो केपी ओलीलाई त्यो सही हो, त्यो सही भएले हामी आउनु पर्यो कि उसले भन्नु पर्यो कि जनविद्रोह भएर नयाँ घटना त घट्छ। त्यो अवस्था आउन सक्छ है, किन यिनीहरूकै मुखबाट अब जान लाग्यो भन्यो। त्यसैले त्यो अप्रत्याशित हुँदैन, पूर्व निश्चित घटना भन्न मान्न पर्ने स्थिति हुन्छ। खत्तम भयो भने अब खत्तम भोमा अरूलाई भने जस्तो त भन्न भएन, किन केपी ओली त कसैले पनि आशा नगरेको समयमा अब मेजोरिटी र पहिला त नफुटेको बेलामा त नेकपा सहितको त झन्डै 2/3 त ल्या हो नि त, उनकै नेतृत्वमा हो। उनी निर्वाचित फेरि अध्यक्ष र पहिलेदेखि अब उनको कमी के देखियो, दोस्रो संविधान सभामा चुनाव हारेपछि कसरी क्यारियर बनायो त भने पुष्पकमल दाहालको बथोइ गरेर भएको कुरा पनि केही थपथाप पनि गरेर गरे हो। अनि त्यसबाट भोट पनि बटुले, पछि एकता त यिनीहरूले गरायो हो नि त, एकता भन्ने माग्न गएको हो नि त। पहिला हत्यारा हुने हो भन्ने अहिले पनि पखाली ट्याङ्की पानीले भन्यो। अब उनको जिब्रोमा हामीले नै ट्याङ्कीको पानी हाल्नु पर्यो केपी ओलीको नि, त्यस्ताले किन ल्या त? उनी हत्यारा हो भनेदेखि, उनी त्यहाँ आतङ्ककारी हो भने जति गरे पनि ट्याङ्कीले पानीले धुँदाखेरि पनि भएन भन्दाखेरि गधाले चाहिँ धोए पनि तल आएन भने त्यस्ताले ल्याउने हो त, उनले कुरा गर्ने हो भने। त्यसैले ज्ञान कमी छ। तर के निर्वाचित सरकार भयो, अब निर्वाचनले मात्र नहुने रहेछ भनेर विश्वका विभिन्न उदाहरणहरू छन्, धेरै नेपालीलाई थाहा छ। त्यसैले यो परिवर्तनको कुरा हुन्। अब उनीहरूको राजनीति छ, अब चुनाव वैशाखमा हुने नहुनेको धेरै प्रश्नहरू छन्। उनीहरूले आक्षेप लाउँदा त गणतन्त्र यो हो, भ्रष्टाचार। अब पुष्पकमल दाहालले भ्रष्टाचारको कुरा गरिरहेछन्, अब कसैले उनलाई पत्याउँदैनन्। उनले उठाएको कुरामा चाहिँ कसैले पत्याउँदैन, किन उनीमाथि नै धेरै ठुलो प्रश्न छ। उनी र उनका नातागोता हैन, छोरीहरू ज्वाइँहरू र अरू व्यापारीहरू रातारात अरबपति भएका कसरी भए, के भए, कति ट्याक्स तिरे भन्ने प्रश्नहरू छन्। तर भ्रष्टाचारको कुरा त उठाछन् है, इत्यादि छ। र यसमा पुष्पकमल दाहाल र माधव कुमार नेपाल चाहिँ माघ 15 गतेको भोलिपल्टदेखि गुन्टा बाँधेर भारततिर पस्न तयार हुन्छन् भनेर उनीहरूका विपक्षीहरूले यस्ता कुरा ल्याइरहेछन्। भनेको मतलब अख्तियारमा केपी ओली सरकारले नियुक्ति दिएका हरूले शपथ ग्रहण गर्छन् राष्ट्रपति मार्फत भोलिपल्ट 16 गतेदेखि, अनि यिनीहरूलाई मुद्दा लाइन्छ भनेका छन्। नेपालमा भ्रष्टाचार कसले गर्यो भन्ने होइन कि कसले चाहिँ गरेन भनेर औँलामा गर्ने छन्। अनि सबै प्रधानमन्त्री केपी शर्मा ओलीको वास्तवमा बाटो के हो भन्ने विषय चाहिँ अलिकति अन्यलकै विषय छ। उहाँको विषयमा भन्नुपर्दाखेरि उहाँ अस्वस्थ प्रधानमन्त्री, काम गर्न नसक्ने प्रधानमन्त्री, जिम्मेवारीको हिसाबले, अध्ययनको हिसाबले पनि उहाँ 8 कक्षा फेल भएका तत्काल प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा गराउनुपर्छ, त्यसका ठाउँमा प्रचण्ड आउनुपर्छ अथवा अर्को व्यक्ति आउनुपर्छ भनेर
विगत केही वर्ष यता सरकार बनेको केही महिना यतादेखि नै ती चर्चाहरू आउन थालिए। त्यहाँभित्र विभिन्न खालका खेलहरू सुरु भए। तर प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि हालतमा राजीनामा दिनु भएन। उहाँको भाषा कस्तो थियो भने अब हामी उमेरको हिसाबले पनि धेरै अगाडि आइसकेका छौँ, सबैले नेतृत्व गरिसक्नु भएको छ। राष्ट्र बनाउने हो भने नयाँ पुस्तालाई हामी हस्तान्तरण गरौँ, म हट्छु भनेकै छु, नयाँ पुस्तालाई दिउँ भन्ने उहाँको भाषा थियो। त्यसरी अडिग हुँदै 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 संसद विघटनसम्मको अवस्थामा उहाँ आइपुग्नुभयो। माधव प्रचण्ड समूह निकै नै अतालिए। यसको सङ्केत चाहिँ के थियो? यो जम्मै सत्तामा रहने स्वार्थी राजनीतिक ठगी हो सबैमा। के कारणले भने अब पुष्पकमल दाहालले नै केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि धोका दिएर शेरबहादुर देउवासित मिलेर सरकार बनाए पुष्पकमल दाहालले, होइन र? केपी ओली सरकार गिर्यो। अहिलेको कुरामा चाहिँ केपी ओलीको यो फटाइ कुरा हो। तर होइन, उहाँ 2 पटक प्रधानमन्त्री भइसक्नुभयो, उमेरले पनि 70 टेक्न लाग्नुभयो। यस्तो परिस्थितिमा यत्रो ठुलो खेल खेल्नुपर्ने आवश्यकता किन थियो? उहाँले त यस्तो उमेरमा अस्वस्थ भएको अवस्थामा राजीनामा दिएर आनन्द साथ जिन्दगी बिताउन पनि सक्नुहुन्थ्यो। यो त ठुलो रिस्क गेम हो नि, होइन उहाँको लागि? हो, तर मलाई चाहिँ के छ भने राजनीतिमा त्यस्तो नहुने रहेछ र नेपालमा विशेष त हजुर अब स्वास्थ्य इत्यादि भन्ने कुरो चाहिँ अब टेक्निकली अब पार्टीमा उहाँ पार्लियामेन्ट्री पार्टीको लिडर भइसकेपछि प्रधानमन्त्री हुने जो छ उही नै हुने हो नि। अब केपी ओलीको के देख्यो भने एउटा ठगी कुरा चाहिँ, फटाइ कुरा चाहिँ कि म हुन्छु रे, आफू अस्वस्थ त्यस्तो मान्छे चाहिँ हुने रे, आफू भइन्जेल चाहिँ 90 वर्षसम्म भयो नि हुने, आफू गएपछि अर्को पुस्तालाई दिने, तिमीहरूले चाहिँ पाउँदैन भनेर त्यस किसिमको शर्त चाहिँ गलत हो। त्यो चाहिँ कुनै हालतमा पनि त्यो कुरा पर म पनि छोड्छु, सबैले छोड्छौँ, अब यो उमेरमा नजाउँ, तर पार्लियामेन्ट्री पार्टीले नै इलेक्ट गर्छ भन्यो भने हुन्छ है, तर आफू नै बस्ने रे भन्नेखेरि त्यो कुरा बेठिक भयो। र अरूको चाहिँ सिद्धान्तको कुरै होइन, आफै प्रधानमन्त्री हुन र रिसिभी भयो। अब 15-16 वर्षसम्म महासचिव भएको भनेर अहिले चाहिँ यो केपी ओली यस्तो हुने ओहो भनेर माधव नेपाललाई पनि डाड ईर्ष्या भयो। अब पुष्पकमल दाहाल त आजसम्म पनि उनमा केही निष्ठा छ इत्यादि छ भनेर कोही भन्छन् भने अब त्यो त विवेक शून्य तर्क हो जस्तो लाग्छ। त्यसैले घिउ बेचुवा र तरवार बेचुवा जस्ता भए दुवै समूह। अब यहाँको राजनीतिमा केपी ओलीले जे गर्यो अरूले पनि त्यही गर्थे, शेरबहादुरले पनि त्यही गर्थे। त्यसैले त यो खत्तम भयो, यहाँ राजनीतिक संस्कारै खत्तम भयो भन्ने गुनासो हो हाम्रो। त्यसैले केपी ओलीले यो गरेको अनौठो हुँदै हुँदैन। अब प्रजातान्त्रिक संस्कार के हो, कन्स्टिट्युसनल लेटर एन्ड स्पिरिटको कुरा के हो भने सिद्धान्त मान्नेलाई पो हुन्छ, यिनीहरू त कुनै पनि मान्ने होइनन्। उनीहरू दलका आर्टिस्टहरू हुन् वा खेलाडीहरू हुन्, बुद्धिजीवी भन्ने हुन् वा प्राध्यापक हुन् वा शिक्षक हुन्, सबै दलीय हिसाबले जाने, आफू जुन दलमा छन् उसले गरेको निर्णयमा हामी त पार्टीको सिपाही भनेर डिफेन्ड मात्र गर्ने हिँड्ने। तर नेपालमा पछिल्लो समय प्रजातन्त्र आइसकेपछि मिडियाहरू धेरै नै आए। ती मिडियाहरूलाई कसरी प्रयोगको रूपमा लिएको पाइयो भने प्रतिपक्षले सत्तापक्षमा रहेका सरकारलाई नङ्ग्याउने, विभिन्न खालका आरोप लगाउने, झुटा समाचारहरू प्रेषित गर्ने, त्यो खालको कल्चर पनि बसिया छ नेपालमा। यसो अहिले सङ्ख्या बढ्यो, यसको त मैले राम्रै अध्ययन गरेको छु। अहिले सङ्ख्या बढ्यो, क्रमिक रूपमा सङ्ख्या त 40 सालदेखि नै बढ्दै बढ्दै आयो। वास्तवमा 17 सालदेखि नै बढ्दै आयो मिडियाको सङ्ख्या। तर पछि गएर चाहिँ 52 सालपछि चाहिँ रेडियोको सङ्ख्या बढ्दै गयो, रेडियोमा पनि न्युज बुलेटिन दिन थालियो। दक्षिण एसियामा अन्त कहीँ छैन, यहाँ मात्र त्यो सुविधा दियो जुन ठिक छ। टेलिभिजन च्यानल पनि बढे। अब 46 साल अगाडि के गर्थे त? अहिले जे गरेको थियो योभन्दा बढी हल्ला फिजाउने, भएको नभएको कुरा गर्ने थिए। 63 अगाडि पनि यस्तै गरेका थिए। 62-63 को आन्दोलन पनि यस्तै किसिमका कुरा गरेका थिए। जस्तै 46 सालमा पम्फादेवी भनेर रानी ऐश्वर्यको पैसा छ स्विजरल्यान्डमा इत्यादि भनेका थिए। पछि त रोएन छ, यत्रो उहाँ 30औं वर्षसम्म गर्दाखेरि त नत्र ल्याइहाल्थे नि त, के पनि ल्याउन सकेन नि। यो किसिमको भ्रम पहिलेदेखि नै छर्नी हुन्। अहिले माध्यम धेरै भयो अनि त्यही संस्कार भयो, अनि उसले उसलाई आक्षेप लाउने, उसले उसलाई आक्षेप लाउने, अनि ढाकछोप गर्ने। अनि मिडियाहरूको त अधिकांश मिडियामा जुन यहाँ झन्डै 3000 प्रकाशनहरू छन्, 600-700 रेडियो छन्, टेलिभिजन च्यानल 420 जति होलान्, अधिकांशमा न्यूनतम पारिश्रमिक दिन सके। अधिकांश होइन,
90% जतिले न्यूनतम पारिश्रमिकै दिन सकेका छैन है। मिडिया त यसरी चलेको छ। अब त्यसमा नेपाल पत्रकार सङ्घको चुनावको समयमा पार्टीले तोक्छ मान्छे अनि उनीहरू प्यानल बनाएर चुनाव लड्छन्। यस्तो पत्रकारिता कहीँ पनि हुँदैन। कुनै पनि लोकतन्त्रमा यस्तोको हावी हुँदैन। त्यस्तो हावी हुन्छ र त्यहाँबाट अध्यक्ष भएको मान्छे चाहिँ सरकारी मिडियाले गाली गरे गर्छन्। आफ्नो दल सत्तामा आएपछि रेडियोमा जाने, गोरखापत्रमा जाने, राजशासनमा जाने, टेलिभिजनमा जाने, सल्लाहकार बन्ने, यस्तै रहेछ उनीहरूको कुरा गर्दा त सरकारले अखबार चलाउनु हुन्न, सरकारी मिडियाको विश्वसनीयता हुँदैन भन्छन्। मौका पाउने बित्तिकै त्यहाँ कुदिहाल्छन्। अब त्यस कारणले मिडिया त्यो खालको प्रवृत्ति राम्रा मान्छेलाई सकेसम्म माथि उठ्न नदिने, खुट्टा तान्ने सञ्चार माध्यमबाट अर्को भएन भने मान्छे नै सिद्ध्याउने, त्यो नेपालको राजनीतिमा इतिहासमा त्यस्तो देखिन्छ। अहिले त धेरै जसो चाहिँ मिडिया जहिले पनि प्रतिपक्षीपट्टि नै देखिन्छ। अनि जो सत्तामा आए पनि थोरै मात्र सत्तापट्टिको हुन्छ, किन धेरै समूहमा विभाजित छन् मिडिया। त्यो विभाजित भएपछि 50% त पपुलर भोट ल्याएर त कसैले पनि जित्दैन नि नेपालमा। किन फर्स्ट पास्ट द पोस्टको कारणले 17 सालदेखि अहिलेसम्म, के अरे 15-16 सालदेखि अहिलेसम्म फर्स्ट पास्ट द पोस्ट को इलेक्ट्रोल सिस्टम भएकोले अब 50% पपुलर भोट नआयो नि जित्छ, मेजोरिटी ल्याउँछ 2/3 है। बिपीको टाइममा पनि त्यही भयो नि, पहिलो त 50% मेजोरिटी त आयो होइन नि त होइन। भोटै 38% खसेर त्यो 38% को 38% भोट पायो भने कुल मत जति खस्न पर्ने थियो त्यसको 15-16% भोटले जिते हो है। जिते पनि आखिर प्रक्रिया त त्यही थियो, डेमोक्रेटिक थियो। अहिले पनि मिडियाहरू, अधिकांश मिडिया विभिन्न समूह विभाज भएले गभर्मेन्टको एगेन्स्टमा जान्छन् र मिडियामा यो ठुला मिडियालाई चाहिँ अरूको डाड पनि छ। फेरि डाड किन? ठुला मिडिया भने ठुला अखबारहरू, ब्रडसिटहरू, टेलिभिजनहरू यो 5-7वटा मै हुँ भन्नेहरू, त्यसमा अनि न्युज कोअर्डिनेटरहरूको पनि आफ्नो स्वार्थ हुने, अनि एङ्करहरू टक सो चलाउनेहरूको पनि कसैलाई कृपा गरी जस्तो गरेर के लिने, कसैलाई बन्द गर्ने। त्यसैले त युट्युबलाई चाहिँ अनि यो युट्युबेहरू भनिरहेको हुन्छ नि। मैले त विकल्प दिएँ, कयौँ मुद्दा मैले उठाए मुद्दा त अरूले भए त ठाउँ दिँदैनन् नि। जस्तै मैले नै यहाँले भन्नुभयो, आज यो एउटा एक्जाम्पलको लागि भने हो, नत्र त्यो म गर्न चाहन्नथेँ। नेपालमा सबैभन्दा बढी लेख लेख्ने, पारिश्रमिक लिएर रेकर्डमै रहेको 3500 भन्दा बढी लेख लेख्ने मै हुँ मान्छे। पारिश्रमिक लिएर लेख्दा आजका मितिसम्म छु। अनि मेरो विषयमा 40 वर्षभन्दा बढी यसो लेख्दाखेरि प्राय यिनीहरूले इग्नोर गर्छन्। मलाई इग्नोर गरे, मलाई अन्याय गरे म भन्दिनँ, जे तिमीहरूले चाहन्छौ त्यही गरे हुन्छ। तर छैन नि त। पटक पटक यतिको वर्ष 3 वर्ष भइसक्यो, आजको स्थिति त मैले पटक पटक लेखेकै छु। नयाँ पत्रिकामा लेखेको छु, काठमाडौँ के अरे रिपब्लिका दैनिकमा लेखेको छु है, काठमाडौँ पोस्टमा चाहिँ अरू विषयमा लेखेँ। अनि अन्तर्वार्ता दिँदाखेरि भन्दै आयो हत्तपत्त नहुने निर्वाचनको लागि केपी ओलीले विकल्पको रूपमा त्यो साधनलाई प्रबल सम्भावना छ भन्दै आएको, मिल्यो नि त 3 वर्ष। यसले त मिल्यो, हामी त पछाडि पऱ्यौँ, यसलाई सोध्न पऱ्यो, आउँदैन नि। म एकजना चामल पिस्दाखेरि, पिठो मिस्दाखेरि घुन पनि पिसिन्छ भने जस्तै भएर केही छ। अरूलाई पनि त्यसै गरिरहेछन्, अरूलाई पनि मौका दिँदैनन्। त्यो यिनीहरू नयाँ ओलिगार्क भए मिडिया। अनि यस कारणले सधैँ विपक्षीमा भोलि पुष्पकमल दाहाल प्रधानमन्त्री भए नि शेरबहादुर देउवा पनि यसै गरी जान्छ। त्यसैले त म भन्छु कि यदि वैशाखमा चुनाव भयो भने, भइहाल्यो भने, जो सरकार आए पनि, केपी ओलीकै सरकार आए पनि, पुष्पकमल दाहाल र शेरबहादुरहरू मिलेर सरकार आए पनि, शेरबहादुरको आए पनि, छन् अहिलेको केपी ओली सरकारभन्दा बढी प्रभावकारी हुँदैन, कम हुन्छ, बढी कमजोर हुन्छ भन्ने मलाई छ। त्यो त फेरि वैशाखमा चुनाव भयो भने त 6 महिना फेरि यहाँले सोध्न आउँछ नि, तपाईँले भने मिलेन भन्ने हुन्छ नि। मलाई त 99%, म 100 कहिले भन्न सक्दिनँ, मिल्छ भन्ने नै छ। मिलेन भने यो कुरा म त्रुटि भयो मेरो, सकिनँ भन्छु नि। मलाई भन्न लागि गाह्रो पनि छैन नि। कति कुरा मिलेका छन्, कति मिल्दैनन्, खालि पूर्वाग्रह राखेर पो विश्लेषण गर्नुहुन्न भन्ने। त्यसैले समष्टि रूपमा एउटा चोरले अर्कोलाई चोर भने जस्तै मात्र हो यो दलमा, एउटाले अर्कोलाई चोर, अरू केही पनि होइन। बौद्धिक वर्गहरूको, नागरिक समाजको, राजनीतिक विश्लेषकको विभिन्न खालको विश्लेषणहरूले गर्दा उहाँहरूले दिएको तर्कका आधारमा जनता निकै नै दिग्भ्रमित भएका छन्। नेपालमा केही वर्ष यता हेर्ने हो भने जब राष्ट्रियताको कुरा उठाइन्छ त्यहाँ कुनै न कुनै शक्तिले खेलेको अथवा
दलालको ट्याग लगाइन्छ भनौँ न। यो विषयमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि तपाईलाई दलालको आरोप लाउँछन् के हो भन्ने विषय सोद्धाखेरि यदि म दलाल हो भने यहाँ त कोही पनि बाँकी नरहने भए, जम्मै दलाल हुने भयो भन्ने उहाँको उत्तर छ। अर्को के सुनिन्छ भने नेपालमा हजारौंको संख्यामा CIA र का एजेन्टहरू छन् भनेर पनि भनिन्छ। वास्तवमा के हो नेपालको राष्ट्रियता के हो? यहाँ उठेका विषयवस्तुहरूको वास्तविक जड अथवा त्यस पछाडिका पृष्ठभूमिहरू के हुन्छन्? पहिला चाहिँ 46 साल अगाडि नै भारतीयहरूले त यहाँ आफ्ना इन्फर्मर एजेन्ट बनाएर कोही प्राध्यापकहरू फाटाफुट्ट केही पत्रकारिता क्षेत्रका केही प्रतिनिधिहरूले राखेकै थिए। यो थाहा भएकै कुरा हो। 46 सालपछि चाहिँ ढोकै खुलिया जस्तो भयो। अनि अब नारायणमान बिजुक्सी जस्ता सिनियर वामपन्थी नेताले नै यहाँ 30-35 हजार 36 हजारसम्म छन् एजेन्टहरू भन्दाखेरि एउटा त आयो नि, त्यो प्रश्न ठुलो। तर हजारौं चाहिँ छन् र ती हजारौं मध्ये इन्डियन गोर्खामा काम गरिसकेर पेन्सन पाइसकेलाई पनि प्रयोग गरेका छन्। ती मध्ये केहीलाई, सबै होइनन्, अरू त राष्ट्रवादी भएर बसेका छन् है। एउटा त्यो छ। अनि प्राध्यापकहरूलाई त उहिलेदेखि त्यसैले त इन्डियाको कुरा आयो कि पहिला प्राध्यापकहरू अहिलेसम्म छन् 50औं वर्षदेखि भन्ने इन्डियाको कुरा आयो कि होमवर्कै छैन नेपालीहरूको। प्रश्न गर्यो कि होमवर्कै छैन। इन्डियासित के न्यु खोज्ने, लड्ने विचार गरे कि युद्ध चलाउने विचार गरे कि यस्तो क्वेसनको एन्सर दिन्थे यिनीहरू। र अहिले अर्कै किसिमले एन्सर दिन्छन्। तर उसको सपोर्टमा बाबुराम भट्टराई यस्ताको कुरामा यहाँ आम नेपालीले राष्ट्रियताको प्रश्न उठाउँदाखेरि र भारतसँगको सीमा विवादको कुरामा सशक्त रूपले उनले कहिले पनि बोलेनन्। नम्बर 1 एउटा त्यही नै भन्नुपर्छ। र धेरैले नै उनी चाहिँ भारतीय खुफिया एजेन्सीबाट सञ्चालित हुन्। अनि यो उनीहरूले जनयुद्ध भनिएको पनि उनकै मातहतमा पुष्पकमल दाहालले प्रवेश पाएको भन्ने धेरैलाई छ। यहाँ एउटा सानोलाई अन्दाज गर्यो भने त्यो त यस्तो रे भन्ने ठाउँमा उनका विरुद्ध यतिका प्रमाण हुँदाहुँदै उनलाई चाहिँ राष्ट्रभक्त यहाँ भन्नु बेकारका कुरा हुन्। उनका पिछलाहरूले भन्लान्, यो भन्न केही अरू अप्ठ्यारो मान्नै पर्दैन। अरूले अनि 46 सालपछि एनजिओज मार्फत यहाँका बुद्धिजीवी भन्नेहरू, प्राध्यापक भन्नेहरू, डिपार्टमेन्टल हेड्सहरूले टेक्स्ट बुकमा पनि उनीहरूको प्रभावमा परेर उनीहरूले दिएको अनुसन्धान गर्ने अनि त्यही अनुसन्धानलाई रिफ्लेक्ट गर्ने गरी टेक्स्ट बुकमा समेत असर पारे। स्कुलका एजुकेसनमा पनि त्यसै गरी असर पारे। र प्रशस्त मान्छे छन्। अनि शक्तिशाली मन्त्रीहरूको सिफारिसमा पनि आइएनजिओजहरूले आफ्नो संस्थामा र एनजिओहरूमा पनि त्यो सहयोग पुर्याउनलाई उनीहरूले सिफारिस गरेका मान्छेहरू पनि जम्मै होइन, निकै गरेका छन्। मलाई नै थाहा छ 2-4वटा केसेसहरू। अनि युनाइटेड नेसन्समा पनि यहाँ पहिला UNDP भन्यो, युनाइटेड नेसन्समा यहाँ चाहिँ के छ भने हेडक्वार्टरबाट त मात्र बजेट आउने होइन, यीका एम्बेसीजहरू र एम्बेसीहरूले सञ्चालन गरेका एड एजेन्सिजहरूले कहिले UN-मा पैसा दिने, यिनीहरूले भनेअनुसार त्यहाँ कसलाई दिने त्यो प्रोजेक्ट त्यस्तो गरेका छन् यो यहाँको युनाइटेड नेसन्सले। र 62-63 को आन्दोलनमा कहीँ नहुने कुरा यहाँ भएको छ। UNDP त्यसबेला UNDP का स्थानीय कर्मचारीहरू भने नेपालीहरूलाई त्यहाँ यत्रो आन्दोलन भएको छ, तिमीहरू जानुपर्छ कि पर्दैन भनेर इन्करेज गरेर आन्दोलनमा भाग लिन लाए। यिनीहरूका विशिष्टकृत एजेन्सीहरूमा काम गर्नेहरूलाई पनि आन्दोलनमा जान दिए, अन्त कहीँ पनि गरिँदैन। त्यसैले यदि आमूल परिवर्तन भयो भने यिनीहरू डराउनै पर्दैन। यिनीहरू त कर्मचारी हुन्, हामी त युनाइटेड नेसनको मेम्बर हुन्, के हो भनेर हाम्रा खुफिया एजेन्सीहरू बलियो हुनु पर्यो। तर हाम्रा खुफिया एजेन्सीजहरूमा चाहिँ अब तोम शरण गरेर नेताहरूकै ढोकाढोकमा जाने, पदोन्नति लिनुको लागि माथिबाट आदेश चाहिँ यस्तो भनेर निर्दोषलाई समाउने, इनोसेन्ट छ भने त्यसलाई समाउने पनि कार्यहरू भएको छन् पोलिटिकल रिजनको कारणले। र अब अपराधी छन् भने पनि छुटाउँछन्। रञ्जन कोइराला नबिर्स्यौँ हामीले चाहिँ DIG उनले किन छुटकारा पाए, त्यसमा धेरै लामो कुरो छ र धेरै प्रश्न छ त्यसमा। अनि धेरै प्रश्नमा कोही पनि बोल्न नचाहने, अधिवक्ताहरू पनि बोल्न नचाहने, वरिष्ठ अधिवक्ताहरू पनि बोल्न नचाहने हैन। मैले त सुनेको छु यसमा मलाई आँट नआएर भने हो भनेर, मलाई त्यहाँ त्यसै मान्यानी हो भनेर थुन्दे भने चोलेन्द्रले म के गरौँ,
कोही त आउँदैन मेरो लागि त दलमा भए पो आउँथ्यो यो त भएन भन्थे अनि दलका उहाँ अधिवक्ताहरू पनि आएर क्युमा बसेर 54 जनादेखि 108 को नाम लेखाएर हिँड्थे मेरो लागि आउँदैनन् अनि मैले 8 नगरे हो न त मैले सुनेको छु जति पनि नत्र त्यस्तालाई छुटकारा दिनेहरूलाई चाहिँ यिनीहरूले चुप लाएर बसेका देखिन्छ यो के कारणले भने यो त उच्चतम तहमा साँठगाँठका कुरा छन् भन्ने छ त्यसमा केपी ओलीकै छ त्यसैले त विभिन्न कुरा अब सरकार बन्नेमा के हो भन्दा दुनियाँको नाम आइरहेछ नि हजुर अब थोरै हामी प्रसङ्ग सगरमाथातिर जोडौँ सगरमाथाको देश भनेर नेपाललाई चिनिन्छ सबैभन्दा अग्लो सगरमाथा नेपालमा रहेको छ यो विवादित विषय होइन अन्तर्राष्ट्रियले मानिसकेको विषय र अङ्ग्रेजहरूले माउन्ट एभरेस्टको रूपमा माउन्ट एभरेस्टको देश भनेर नेपाललाई चिन्दछन् भारतीय मिडिया जी न्युज आफैमा पनि एउटा विवादित त्यसमध्येमा पनि त्यसका सम्पादक सुधीर चौधरी उनी अत्यन्त विवादित पत्रकारका रूपमा चिनिन्छन् उनले सगरमाथामा भारतको दाबी हुनुपर्छ भनेर अभियान चलाइरहेका छन् त्यसमा भारतको नाम बदल्नु पर्दछ र त्यसको नाम राधानाथ सिकदर राख्नुपर्छ भनेर अहिले खुला रूपमा अभियान नै चलाइरहेका छन् वास्तवमा यसको संकेत के हो यो उनीहरूको हेपा प्रवृत्ति अनि उनीहरूले जे गरे पनि हुन्छ भनेर ज्ञान धेरै हुँदैन ठुलो जस्तै म भारतको नागरिक छु र तीको पत्रकार भएको भएदेखि अब यस्तै त्यस्तो न्युज दियो भने त्यस्तै आउँथ्यो अनि ओहो यो त ठुलो मिडिया भन्ने हुँदैन उसको ठुलो मुलुकको टेलिभिजन च्यानल हो र सरकारको त्यहाँ निकै पहुँच छ त्यो कुरा सही हो तर हतोत्साहित गर्ने अनि यिनीहरूलाई हेपेर नयाँ कुरा ल्याइ भने जस्तो उनीहरूले गर्छन् र हालै त इन्डियन च्यानलहरू त्यो बम्बे फिल्म स्टारहरूको त्यहाँ सुइसाइड गरेको केसलाई लिएर त्यो प्रशस्त कुरा सबले एक अर्काको त्यहाँ नाङ्गेझार गरे उनीहरूले चाहिँ यो सुधीर पनि त्यही हो त्योभन्दा बढी होइन यसमा चाहिँ हामीले आवश्यकताभन्दा बढी महत्त्व दिए पहिलो कुरो त भारत एउटा खेलकुदमै हेरौँ मैले उदाहरण दिनुपर्छ जापानले विश्वयुद्धमा ध्वस्त भएर अनि उकिस्न पर्यो अब एटम बममै त्यहाँ प्रयोग गर्यो न्युक्लियर वेपन हिरोसिमा नागासाकीमा 1945 को कुरो थियो अनि 55 65 19 वर्षपछि ओलम्पिक्स गेम गर्यो टोकियोमा चीन खान नपाउने मुलुक भने वहाँ 2 दशक हुन लागिसक्यो ओलम्पिक गेम्स गर्यो अब विन्टर गेम्स गर्ने भन्छ अघि साउथ कोरिया अब यहाँ 9 सालमा नेपाल र उसको इकोनोमिक स्ट्यान्डर्ड उस्तै थियो उसले एसियन गेम्स कयौँचोटि गरिसक्यो ओलम्पिक्स गेम गरिसक्यो 1988 मा गर्यो उसले इन्डियाले आजसम्म ओलम्पिक गेम्स हामी आयोजना गर्छौँ भनेर दरखास्त समेत हाल्ने हिम्मत गरेका छैन उहाँ कतारले वर्ल्ड कप आयोजना गर्दैछ वहाँ त्यत्रो मरुभूमिको ठाउँमा पुरा एयर कन्डिसन स्टेडियम बनाउने र वहाँ गर्दैछ भने भारतको हैसियत होइन सानोलाई निमेट्न सकिन्छ कि भनेर गर्ने त्यो प्रवृत्तिको रिफ्लेक्सन हो एउटा तर हामीले महत्त्व बढी किन दिनुहुन्न भने ल भयो अरे उसले त्यही कुरा उठायो अरे भारतीय सरकारले त्यही भन्यो अरे ल त किन हात्तिने हामी एउटा पश्चिमाहरूले त्यो कोलोनियल एटिट्युडबाट त्यही नाम दिए अनि उनीहरूले त्यही चिने त्यो भारतले भन्दैमा उनीहरूले त्यो एभरेस्ट ब्याग नाम लिँदैन लिइहाल्यो भनेदेखि सगरमाथै लिन्छन् नेपालमा यही भनिन्छ भनेर अरूले मान्यता दिँदैनन् यो त्यसै असफल हुन्छ कारण चाहिँ के जस्तै उनले एउटा पछिल्लो समय के पनि सच्याएका छन् भने मैले उठान गर्न खोजेको विषय सगरमाथा माउन्ट एभरेस्ट नेपालकै हो नेपालमै अवस्थित छ हामीले उठान गर्न खोजेको विषय सगरमाथाको पहिलोपटक हाइट राधानाथ सिकदरले नापेको हुनाले उनीमाथि अन्याय भएको हुनाले हामीले चिन्दाखेरि राधानाथ सिकदरको रूपमा चिन्नुपर्छ भन्ने मात्र हाम्रो अभियान र माग हो भनेर उनले त्यसरी जोडेका त्यो गोरु हो गोरु भन्ने शब्द म हत्तपत्त प्रयोग गर्दिनँ नालायक हो भोलि भारतमा पनि आर्कियोलोजिस्टहरू बाहिरबाट आएर केही बनाए केही पत्ता लगायो भने त्यसको नाम राख्छ भारतले भारतको कुनै एन्टिक होला कुनै पेन्टिङ होला बाहिर त्यसलाई नाम अर्कोले दियो भने त भारतले राख्छ मान्छ त्यसको नाम दिन्छ दिँदैन नि त ऊ आएर उसले गर्यो भन्दैमा त्यो मुलुकमा गर्यो भन्दैमा त्यो पाउने हक दाबी गर्नु नै नालायकीपन हो अरू केही पनि होइन नि त्यसैले उसले त्यो भन्छ अनि उसको के त भने यिनीहरू जम्मै सतहमा रहेका भारतमा जे गर्यो त्यहाँको टेलिभिजनले जे गर्यो त्यही नै ओहो नभनौँ हामी
त्यसैले म पटक पटक भन्छु अमेरिकामा र 20 वटा युरोपियन ठुला राष्ट्रहरूमा त्यहाँका पब्लिकले 30% पब्लिकले मात्र उनीहरूको मिडियामा विश्वास गर्छन्। भारतको मिडियाको स्थिति के छ भनेर मैले भने त तपाईहरुले पत्याउनुहुन्न। म पटक पटक भन्छु त्यो प्यू रिसर्च सेन्टर र अरु युरोपियन दुईटा एजेन्सीहरूले के भन्छन् भने दक्षिणी एसियामा प्रेस फ्रिडम भुटान मालदिभ्स र नेपाल भारतभन्दा अगाडि छ भन्छन्। भुटान भारतीय प्रेस फ्रिडम भन्दा अगाडि छ भनेपछि उसको स्थिति के रहेछ यहीँबाट दिउँ न है। किन नमानु यस्तो रिसर्च सेन्टर यिनीहरूले भने बेठिक हो भन्नु तर किन त्यसरी दिए त भन्दा यस्तै किसिमको विज्ञापन छ। यो अरू मुलुकहरूको भन्दा उसको इन्डस्ट्री ठुलो छ। विज्ञापनले थेगेपछि यिनीहरूको आर्थिक स्थिति राम्रो हुने हो। जस्तै टाइम्स इन्डिया सबैभन्दा बढी बिक्ने अखबार मध्ये छ अंग्रेजी अखबारमा विश्वमै। तर अहिले 30 वर्ष भयो सबलाई थाहा छ पेड स्पेस दिने गरेको छ। त्यहाँ कसैको अन्तर्वार्ता लिने हो नि पैसा लिइहाल्ने त्यहाँ अनि पेड स्पेस त्यस किसिमको पत्रकारिता गरिने भएकोले नै यसो भएको हो। बिना पैसा केही पनि गरे हुँदैनन्। अनि यो सुधीर मात्र होइन अरूको पनि त्यहाँ धेरै नाम छ। धेरैले उनीहरूले नै दिन्छन् अनि त्यहाँ पनि त्यसैले त अनि युट्युबहरुमा यिनीहरूको नाम एक्सपोज हुन्छ। अखबारहरू चाहिँ एक आपसको कुरा गर्दैनन्। यहाँ नेपालमा जस्तै नेपाल मिडिया सोसाइटीका सदस्यहरूले एउटा मिडिया हाउसको विरुद्ध अर्कोले कुरा नकाट्ने भन्ने यहाँ नेपाल ऐन छ। त्यस्तो त्यो सिस्टम त्यहाँ भएकोले कुसंस्कृतिको कारणले यस्तो भएको हो। यसलाई धेरै महत्त्व दिन पर्दैन। उसको योजना त्यो हो र सामान्य पत्रकार भएकोले नयाँ कुरा दिए मैले भन्यो उसले नयाँ कुरा दिएर कसले पत्याउने कसले हो भन्ने भोलि हेरे हुन्छ नि त। यो त 6 महिनामा हेरिन्छ यो कुरा त ठिक हो भनेर ठुलो अभियान चल्छ कि चल्दैन हेरौँ नि त हैन। अब यस्ता खालका कुराहरू त राजनीतिक बजारमा नेपालको बजारमा आइ नै रहन्छन्। विशेष चासो र चिन्ताको विषय भनेको नेपालको राजनीति कतातिर जाला, प्रधानमन्त्री ओलीको कदम के होला भन्ने विषय पनि छ। सँगसँगै नेपालमा राज संस्था पुनर्स्थापित हुन्छ भनेर विभिन्न शक्तिहरू ढुक्कका साथ लागिरहेका छन्। यसमा के भनिन्छ भने पहिलो कुरो त राज संस्था फर्किदैन, निकै नै गाह्रो छ राज संस्था फर्किन। कथम कदाचित यही तरिकाबाट पूर्व राजा फर्के भने टिक्दैन, गाह्रो छ भनेर भन्छन्। एउटा कुरो चाहिँ यसो सामान्य अन्दाजले पनि गाह्रो छ त्यो हो। जस्तै यहाँ कतिजनाले म भयो भने म सफल पार्छु भन्छ नि। राजा ज्ञान त फर्के त गाह्रो हो नि, तिनीहरुबाट हुन्छ भने टिक्दैनन् भन्छन्। त्यो सम्भव छ। तर राजा ज्ञानेन्द्रले अहिलेसम्म समय लगाएर सक्रिय किन नभएको, देखिने गरी सक्रिय नभएको कारण नै के भने त्यो विभिन्न समूहहरुबाट विभिन्न समुदायबाट अधिकतम सपोर्ट होस् भनेर बस्या हुन्। र अरूहरूले विदेशीहरूले सोध्दाखेरि पनि तिमीले चाहिँ के गर्दै छौ त भन्दाखेरि मलाई त जनताबाट नै पुनर्स्थापित भयो भने हुने हो र अहिलेसम्म रेस्पोन्स राम्रो छ भन्ने गरेका छन्। एउटा यो र आजकै मितिमा आयो भने त पक्कै गाह्रो हुन्छ। त्यसै कारणले त एउटा चाहिँ हामी पहिला चाहिँ कता जाउँ भने यो निर्वाचित सरकार यसै गरी आउने, अर्को चुनाव पनि हुने, त्यसपछि पनि चुनाव हुने भने कि नेपालमा समृद्धि आउला त आउँदैन, ठोकुवा गर्छु म चाहिँ आउँदैन। अब आउँदैन भनेर मुलुक रहन्छ कि रहँदैन भन्ने जस्तो हो। राजा ज्ञानेन्द्र यदि फर्के भने कडा स्टेप त हुन्छ नै। त्यसैले एउटा बेबी किङ सेकिङ अरूले किन भने यहाँ अनि आफ्नो मनोमालिन्यता कायम गर्ने, आफ्नै एजेन्डा अगाडि सार्ने भनेर बेबी किङका कुरा गरे हुन्। उनीसम्म भयो भनेदेखि चाहिँ उनले त अनुभव भइसक्यो, खारिसके अहिले त, अनि परिपक्वता आइसकेको छ भन्ने। अनि कसैले उमेरको कुरा गरे अस्ति नि भने मैले उहाँ 95 वर्ष भयो कि कुनै एलिजाबेथ उहाँ सेलिब्रेट गर्दैछन् उहाँ। अनि उनको छोरा नै र हाम्रो राजा उमेर उस्तै हो, राजा ज्ञानेन्द्रको र चार्ल्सकै है। अब युवराज भएर बसिया कहिले राजा भनेर बसिरहेछन्। उहाँ महेन्द्र राजापाक्से श्रीलङ्कामा प्रधानमन्त्री, उनको उमेर उहाँ राजा ज्ञानेन्द्र भन्दा 4-5 वर्ष बढी छ। बङ्गलादेशमा हसिना वाजेदको उमेर उनको भन्दा बढी छ हैन। भन्दाखेरि अब कहिले के भन्छ, अप्ठ्यारो त जुनसुकै सरकार आए पनि नेपाल
गर्नलाई गाह्रो छ। 2/3 सरकार आएर त भएन। त्यसै कारणले त अब उनीले त्यो ट्रान्जिसन गभर्मेन्ट हुनुपर्छ। ट्रान्जिसन गभर्मेन्ट हुँदै ऊ कडा हुन्छ। कडा हुनुखेरि पर्यो भने आर्मी प्रयोग गर्छ। अब मैले हुनुपर्छ भन्ने मेरो सिफारिस पनि होइन, सिफारिस नगरे पनि होइन, मैले गर्दैमा हुनेवाला पनि होइन। त्यो कडा किनभने भाँड बैलो भएको छ। एडमिनिस्ट्रेसनमा विभिन्न दलको सदस्य भएर लेबी तिरेर, अहिले इलेक्सन कमिसनमा भएका कम्तीमा 2 जना दल के अरे लेबी तिरेर बसेका अहिले त्यहाँ एकदम गुटी हाँकेर बसिरहेछन्, मलाई थाहा छ भने यस्तो अवस्थामा रहेका व्यक्तिहरू हुने अनि उनीहरूकै हालिमुली हुने। ऊ न्यायालयमा उहाँ कति दर्जन गयो होइन, उहाँ शपथ ग्रहण गर्ने बित्तिकै न्यायाधीशहरू नियुक्ति हुने बित्तिकै उहाँ बल्खु गएर धन्यवाद दिन गयो होइन। यस्तो स्थितिमा कडा चाहिन्छ र कडाको आवश्यकता देखिन्छ र आउनेले मसित सल्लाह लिँदैन, तर ऊ कडा हुन्छ, स्योर हुन्छ है। त्यो कारणले उनी फर्के भने पनि त्यो ट्रान्जिसन पिरियड हुन्छ। त्यो बेलामा जुन सरकार बन्छ ट्रान्जिसन गभर्मेन्ट त्यो कडा हुन्छ। त्यो बाटो टेकेर त्यसरी नेतृत्व गर्ने हिसाबले आउँछन्, होइन भने आउँदैनन्। होइन, सरकार चाहिँ इफेक्टिभ हुने सरकार बन्ने गरी आउँछन्। सरकार चाहिँ उनी आफू सरकारमा हुँदैनन्। हजुर, सरकार चाहिँ बलियो। त्यसै कारणले त बाहिरका लागि पनि यहाँ विभिन्न कुरा भइरहेछ। बाहिरको भने आयो भन्ने होइन, यो त फ्याक्ट हो, यो मान्नै पर्छ। बाहिरको भने रेकग्निसनको कुरो, यो त 21औं शताब्दी कि 20औं शताब्दीदेखि नै चाहिएको थियो। रेकग्निसन नभइकन त हुँदैन। सेकेन्ड वर्ल्ड वार पछि त फर्किने सम्भावना कति प्रतिशत? निकै छ। कहिले हो यहाँ त के भने पहिल्यैदेखि त्यो आशा गर्नेहरू, विभिन्न ठाउँमा प्रयास गर्नेहरू, नेपाली कङ्ग्रेसभित्रका त्यो समूह बढ्दैछ। शेरबहादुर देउवा बाहेकका समूहहरू उनी भित्रकैले पनि ओहो माहौल त फरक हुन लाग्यो भनेर उनकै आठपरियाहरू जस्तो भएर लोयल भएर बसेका नेताहरू पनि अब माहौल फरक भयो भन्नेतिर लागिसके। कोइराला फ्यामिलीहरू पनि माहौल फरक भयो भन्ने लागिसके। लाग्दै आएको 1.5 वर्षभन्दा बढी हो। यी जम्मै कारण र वामपन्थी नेताहरू पनि, यो ओली र माधव कुमार नेपाल बाहेकका वामपन्थी नेताहरूमा पनि नेपालमा राज संस्था चाहिने रहेछ भन्ने कुरा उनीहरूले गर्न थालेका छन्। यी जम्मै कुरा गर्दाखेरि राज संस्था फर्किने चाहिँदो रहेछ। एउटा अभिभावक भने पर्यो भने केही गर्न सक्ने। अब एउटा कुरो पर्यो भने त हामीले धोका पायौँ 17 सालमा है भने। शेरबहादुर देउवाले पनि हाउस डिजल्भ गर्ने उनी, अनि चुनाव गर्न सकिन्न, फेरि समय माग्न मिल्छ, त्यसपछि त डिक्टेटर बनिहाल्ने, उसलाई चाहिए जति समय दिने हुन्छ। त्यो अक्षमै हो, त्यो चाहिँ त्यो कुरै छैन नि। त्यस्तो अवस्था आउँछ, विश्वास त गर्नै पर्छ, नभए फेरि आन्दोलन हुन्छ। यो त प्रक्रिया यही हो राजनीतिको। होइन भने न्यायाधीश भयो कि स्वतः निष्पक्ष हुन्छ त? त्यो पनि त कर्मचारी हो नि, कर्मचारी हो नि त न्यायाधीश पनि, कि होइन त? त्यो न्यायाधीश भएपछि हामीले त्यो संस्थालाई विश्वास गरे जस्तै हामीले पनि राज संस्थामा पनि विश्वास गर्न पर्यो। ठुलो त्रुटि हुन गयो भने त्यो बेलामा अनि जनताले देखाउँछन् हिसाब है। न्यायालयमा पनि ठुलो त्यहाँ त्यो अन्यायको घडा भरिन थाल्यो भने त अर्कै घटना घट्छ नि त। जस्तै अहिले के छ भनेदेखि यदि ठुलो परिवर्तन भयो भने न्यायालयमा आमूल परिवर्तन हुन्छ भन्ने छ मलाई। त्यस्तै राज संस्थाको सम्भावना मैले यी नेताहरूले कुरा गरेको हिसाबले निकै नै देखेको छु। हजुर, अन्त्यमा नेपालको राजनीतिमा अहिले देखिएका विभिन्न खालको व्याख्या विश्लेषणमा विभिन्न तर्कहरू आइरहेका छन्। कसैले राज संस्था निश्चित रूपमा फर्किन्छन् भनेर राज संस्थाको वकालत गरिरहेका छन्। यता अब नेपाल कम्युनिस्ट पार्टी, नेकपा, नेपाली कङ्ग्रेस लगायत अब यिनीहरूको चाहिँ अन्तिम समाप्त बिन्दुमा छन्, अब उनीहरू रहँदैनन् भनेर लागिरहेका छन्। यता नेकपाका दुईटै समूह र कङ्ग्रेसका केही समूहहरू निर्वाचनको लागि तयारी गरिरहेका छन्। कतिले फेरि आरोप लगाइरहेका छन् दुईटै मिलेर देशलाई सिक्किमीकरणको बाटोमा लगिरहेछन्। यी विभिन्न खालका कुराहरू बजारमा देखिन्छन्। उनीहरूले आफ्नो तवरले आफूले जानेको अध्ययनका आधारमा घटनाक्रमलाई हेरेर विश्लेषण गरिरहेका छन्। वास्तवमा हुन खोजेको के जान्छ कतातिर? यो साबिकै राजनीतिक हिसाबले गएछन्। आफू चुनाव लड्ने, जित्ने, भागभन्डा गर्ने, कार्यकर्ता बनाउने, आफू ठुलो मान्छे हुने बाहेक देशको चिन्ता यिनीहरूमा छैन। शेरबहादुर देउवाको चाहिँ अहिले नेपाली कङ्ग्रेस उनी नै अध्यक्ष भएको बेलामा जति कम सिट आयो,
अब औपचारिक रूपमा त उनी प्रमुख प्रतिपक्षको दलै नमाने हुन्छ है। अब त्यस्तो हिसाबमा उनले चाहिँ के भने अबको चुनावमा आफू जितिहाल्छु हुन त अस्ति नै गएको चुनावमा उनले पहिलाको भन्दा त कम मार्जिनले जितेका छन्। अनि दलको स्थिति राम्रो हो, स्पेसली माधव कुमार नेपाल, पुष्पकमल दाहाल एकातिर, केपी ओली एकातिर भएपछि उनीहरूले केही न केही भोट काट्छन्, त्यो फाइदा आफूलाई हुन्छ भन्ने क्यालकुलेसन गरेका छन्। त्यहाँभित्र नै नेपाली कङ्ग्रेसभित्र नै के छ भने यो 2-4 वर्षको कुरो हुन्छ, स्थिर हुँदै हुँदैन, अब मुलुक अप्ठ्यारो समयमा अवस्थामा पुग्छ। त्यस कारणले यो चुनावमा केपी ओलीले गरेको चुनावमा हामीले भाग लिन हुन्न, किन उनले साम दाम दण्डभेद जम्मै प्रयोग गर्छन्, पैसा प्रशस्त खर्च गर्छन्, अनि सत्ता दुरुपयोग गर्नलाई कोही पनि कमी थिएन, योभन्दा अगाडि पनि कोही कमी थिएनन्, गिरिजाप्रसाद कोइरालादेखि सबै। तर केपी ओलीको झन् पकड बढी छ सत्ता कब्जा गर्नलाई। त्यो गर्दाखेरि त्यसरी चुनाव गरिएपछि सर्वसत्तावादी त भइरहेकै थिए, उनको समूह नै त्यस्तो समूह बन्छ सर्वसत्तावादी। र हामीले भाग लिएको, हामीले भएन, धाँधली भनेर त भएन, धाँधली भनेर त्यहाँ आएर यो ब्यालेट उता सार्ने काम मात्र भाग हुँदैन, हरेक किसिम हुन्छ नि त धाँधली। त्यो किसिमले एउटा ठुलो समूह नेपाली कङ्ग्रेसभित्रै केपी ओलीले गरेको चुनावमा हामी भाग लिनुहुन्न भन्नेमा छन्, युवाहरू छन् त्यसमा, कोहीलाई चाहिँ चिसो पस्याएको छ। एउटा उदाहरण मात्र दिएको, यो विमलेन्द्र निधि, कृष्ण सिटोला हारे, तर उनीहरूकै समूहका गगन चाहिँ काठमाडौँबाट जिते। उनीहरूको के पनि धर्मनिरपेक्षता भनेका कारणले उनी हार्या हो एउटा भन्ने छ। र गगनलाई यहाँ निकै युवाहरू लागेका छन्, यो चाहिँ सङ्घीयता भन्ने, हिन्दू राष्ट्रको विरोधमा जाने, यस्तालाई जिताउनुहुन्छ भन्नेमा उठेको छ। भोलिका दिनमा चुनावमा यी कुराहरू आउन सक्छन्, उनका प्रतिस्पर्धीहरूले यो मुद्दा डाइरेक्टली वा इन्डाइरेक्टली उठाउँछन्। धर्मको कुरा उठायो भन्दैमा हुँदैन, त्यहाँ उठाउँछन्, गाह्रो छ। त जम्मै चुनावी खेलमा मात्र लागेका छन्। अहिलेको जस्तै चुनावी खेललाई निरन्तरता दिने हो भने मुलुक अगाडि बढ्दैन भन्ने ठुलै समूह छ। त्यसैले त यो परिवर्तन हुनैपर्छ। अनि वैशाखमा के हुन्छ, सर्वोच्चले के गर्छ, जुन किसिमको सर्वोच्चमा शङ्का अहिले गरिरहेछन् मान्छेले, धेरैले गरेका छन्, त्यो शङ्का गर्ने बित्तिकै हामी त कमजोर भयो नि त, सर्वोच्च आफ्नो ठाउँमा होला। त्यस अवस्थामा सेना के गरिरहेछ भनेको मतलब सेनाले केही गर्दै हुन्थ्यो भन्ठाने हो। राजा के गरिरहेछन् भने राजाले केही गर्दै हुन्थ्यो, राजा ज्ञानेन्द्रले गर्दै हुन्थ्यो भनेर उनी एक बिहानै आएर वक्तव्य निकाल्दैमा जनता ओइरिने होइनन् देखिसकेका छन्, ओइरिँदैनन्। सो त अहिले आजको मितिसम्म सेना तुरुन्त आएको हुँदैन। यस कारणले अब एउटा कन्फ्युजनको बाटो चाहिँ अब चुनाव यहाँले नै भन्नुभएको थियो, हत्तपत्त नहुने चुनावको घोषणा हुन्छ भनेर भन्नुभएको थियो, चुनाव हुँदै हुँदैन भन्ने एउटाको तर्क। अर्को फेरि चुनावको लागि भित्रभित्रै रूपमा गृह कार्य गरेको पनि देखिन्छ दुवै पक्षबाट। अच्छा, नेपाली कङ्ग्रेसले नि गरेको छ, शेरबहादुर देउवापट्टिको ग्रुपले, केपी ओली सरकारले पनि गरिरहेछ। अब खालि हामीले चाहिँ यसमा चाहिँ अन्दाज गर्ने हो। खालि के भने सेनाले पहिलाको भन्दा विभिन्न विषयमा परिस्थितिबारे, नेपालका कानुन संविधानको व्याख्या के हुन्छ, अवस्था के हो भनेर बढी चासो राखेर छलफल गरिरहेछ। यो आधिकारिक हो, गरिरहेछ। किन गर्यो अहिलेको ठाउँमा भन्ने। अनि एउटा कुरो, अहिलेको सेना प्रमुख पूर्णचन्द्र थापा छवि राम्रो छ, सरकारले पनि राम्रै भनेको छ, केपी ओली सरकारले पनि, अरूले पनि उनको विरुद्धमा केही कुरा गरेका छैनन्। तर छवि राम्रो भन्दैमा उनले पैसा खा छैनन् भन्छन्, त्यस्तै छवि छ, त्यो होला पनि, हो जस्तो देखिन्छ। तर अब भोलिका दिनमा उनको म्याच सकिएर उनी रिटायर भएपछि त के हो भने आए सक्यो, त्यति मात्र, आए गए मात्र हुन्छ। एक अर्को सेनाध्यक्ष रिटायर्ड भए भन्ने मात्र। अहिलेको मुलुकमा यस किसिमको विवाद आउँदा सेनाको भूमिका के हुन्छ भनेर उनीहरूले अध्ययन गर्नु पर्यो। अध्ययन गर्ने जति पनि ठाउँ छ, अहिले आएर कु भनेर घोषणा गर्नु पर्दैन। मै नै पनि एउटा साधारण मान्छेले नै, सेनाको हिसाबले साधारण मान्छे हुँ त नेपालमा 4वटा लेख लेखेपछि उहाँ सुरक्षा विज्ञ भन्न पाइन्छ, त्यो होइन। अनि इन्डियन आर्मीसित यो इन्डियन गोर्खाको कारणले, लामो लिङ्क भएको कारणले एक आपसमा जति पनि छलफल गर्न पाउँछन्। तर यहाँको स्थिति के, तिमीहरूको रिडिङ के छ भनेर जति पनि कुरा गर्न पाइन्छ, गरे पनि छन्, गर्छन्, गर्न सक्छन्। धेरैसो उताको इनिसिएटिभ भएको हुन्थ्यो पहिला। यताबाट पनि सोध्न र आफूलाई के अध्ययन गर्नको लागि मद्दत पुग्छ।
र लाइन ओपन छ त्यतिको गर्ने पहिला चासो राखेनन् आँट आएन होला ब्रिटिस गोर्खाको कारणले ब्रिटिस सुरक्षा निकायसँग पनि उनीहरूले विभिन्न कुरामा छलफल गर्न सक्छन् अनि एउटा कुरो त राष्ट्राध्यक्ष अहिलेको संविधान अन्तर्गतको राष्ट्राध्यक्ष वा संवैधानिक राजाले अनि एडभाइस सिक गर्ने इन्फर्मेसन माग्ने सल्लाह दिने अधिकारै हो भनेर सबैले भनेका छन् थाहा नपाइकन क्वाइटली नेपाल सरकारले जति पनि सेनाले भन्न सक्छ अवस्था यो छ यो गरे राम्रो यो भनेर सल्लाह मागे पनि दिन पाइन्छ नमागे पनि दिन पाइन्छ त्यो गरे हुन्छ उनले अनि अब छिमेकी दुईटा हो चीनको चाहिँ तिमीहरूको स्थिति विभिन्न अहिले त यो विषय नै अर्को भएर विभिन्न केसेसहरू छन् त्यो के भने रेकग्निसनका कुराहरू आउँछन् प्रक्रियाबारे आउँछन् अनि त्यो बारे चीन सरकारसित के अरे चीन सुरक्षा निकायहरूसित पनि उनीहरूको सम्पर्क छ गरे हुन्छ र नेपालमा यस्तो स्थितिमा यतिकै जाने हो भने त कर्मचारी प्योर टेक्निकली कर्मचारी बाहेक अरू केही पनि होइन रहेछ सरकारले जा भने जाने आ भने आउने त्यो बाहेक के पनि होइन भन्ने होइन यहाँ त सेना त किन सेना भन्नु पर्यो त्यो त उहाँ मुख्य सचिव जस्तो हो त्यस्तै हो सेना प्रमुख पनि भने हुन्छ नि जे भन्यो उसै गरी गर्ने हो त्यो बाहेक केही पनि छैन भन्न मिल्दैन यो भन्दैमा प्रधानतन्त्र विरोधी यो विरुद्ध यो सेनालाई भड्काउन खोज्यो भन्ने सुझाव होइन त्यो अवसरमा विश्वका विभिन्न ठाउँमा सेनाले भूमिका खेलेको छ अनि सेनाले खेल्नै नहुने होइन अप्रजातान्त्रिक हुँदैन भनेर अमेरिकाले विद्वानहरूले विगत 10 वर्षदेखि भन्दै आछन् हरेक केसमा त्यस्तो हुँदैन कहिले कहिले सकारात्मक पनि हुन्छ भने परिस्थिति अनुसार अनि थाइल्यान्डले पनि उनीहरूले सपोर्ट गरे इजिप्टलाई नि गरे कु गरे हो नि त त्यहाँ चाहिँ नेपालमा लोकतन्त्र आइसकेपछि नि गरे हो भन्दाखेरि यो अवस्था के हो भन्ने हेर्ने हो तर त्यहाँ अड्किने चाहिँ रेकग्निसन हो त्यो मैले पटक भन्छु अनि कुनै सरकार बन्यो केही त्यस्तै किसिमको आमूल परिवर्तन भएर सरकार आउने हो नि सेनाको भूमिका त हुन्छ किन कडा हुनु पर्यो कडा हुनु के त सेनाले त त्यो नयाँ ट्रान्जिसन गभर्नमेन्टले नै गर्छ वा सेनाको सक्रियतामा बन्छ त्यस्तो अवस्था आयो भनेदेखि छिमेकीबाट रेकग्निसन भयो भने अरूको समस्या पर्दैन सत्यताको छेउछाउ चाहिँ 17 साल अनि 17 सालको भन्दा त्यो बेलामा भन्न त राजा महेन्द्र पहिला अमेरिकाको भ्रमण गरे बेलायतीहरूलाई पनि भने जर्मन चान्सलरलाई पनि भने डगललाई भने डगलले त है पार्लिमेन्टमा सबै भर नपर्नु तिम्रो मुलुक त अप्ठ्यारो समयमा अवस्थामा छ सबै पार्लिमेन्टले नबुझाउनु न त मुलुकै अरूलाई बुझाउनु पर्ने अवस्था भनेको थियो अब त्यस्तो आएर गरे अब अहिले चाहिँ विश्व मानचित्र नै फरक छ नेपालीहरूको आकांक्षा फरक छ सकभर डेमोक्रेटिक प्रोसेसमै जाओस् भन्ने छ अनि त्यो डेमोक्रेटिक प्रोसेसमा जाँदाखेरि अहिले त मान्छेले चाहिँ त्यहाँ बडो कन्फ्युजनमा छ नि आम नेपाली राष्ट्रपति शासन लागू गर्ने हो कि इमर्जेन्सी रुल हुनु कि भनेर त भनिरहेछन् नि त त्यस्तो अवस्थामा त्यस्तो परिस्थितिमा सेनाले छलफल गर्नु पर्यो आफूभित्र के छ त मुलुक अप्ठ्यारो ठाउँमा हो कि होइन त यी नेताहरूले कुरा गरे बेठिक हो कि विभिन्न अभियन्ताहरूले कुरा गरे बेठिक हो कि त त्यो जम्मै कुरा त्यसलाई अन्दाज गरेर गर्यो भने जो सेनाको पनि छवि बढ्छ नत्र भने त हामीले चाहिँ डाइरेक्टली युद्ध नगरे त कति वर्ष भयो त यो त कुरा क्लियरै गरौँ न उहाँ खम्पालाई चाहिँ उहाँ 32 सालतिर केही गरेको थियो भनेर त्यो केही कारवाही गर्यो त कतिजना खम्पा थियो त त्यस बेला मैले रिपोर्टिङ गरेको थिएँ यहीँबाट ब्रिफिङ गर्दाखेरि त्यो त नभए होइन नि त त्यस्तो होइन नि त ऐन मौकामा भूमिका खेल्न सकेन भने अनि भूमिका भने त अहिले भनिहाल्ने सरकारलाई त प्रेसर हुन्छ त्यो अमेरिकामा पनि सुरक्षाकर्मीहरूले सेना प्रमुखले राष्ट्रपतिलाई निकै त्यो बेजोड किसिमको सिफारिस गर्ने गरेछ बेजोड भने प्रेसरै हो नि इन्डाइरेक्टली त त्यो अरूले बेजोड सिफारिस भने के हो प्रेसर दिया हो त यहाँ पनि उनीहरूको नजरमा के रहेछ त हेर्छु नभए त अब अहिले पूर्णचन्द्र थापा हुनुहुन्छ उहाँ गएपछि अस्ति नि उहाँभन्दा अगाडि कयौँ चिफ भएर आएको थिए अर्को पनि आउँछ भन्छ जान्छ त्यो अवसर को आंकलन गरेर उपयुक्त कदम चाल्ने उपयुक्त कदम भने चाहिँ परिस्थितिले जनाउने हो है अनि त्यो कदममा कु भनेर घोषणा गर्नु पर्दैन कुमा आफू संलग्नै हुनु पर्दैन यो पनि भनिदिन्छु है योभन्दा बढी छ भने मलाई फेरि बोलाउनुहोस् हैन बोलाउनु त अस्ति नि बोलाउनु भएको थियो मेरो चिना परिचय डाइरेक्टली भए पनि थिएन इन्डियन आर्मी चिफ आउने 2-3 दिन अघि उहाँले बोलाउनु भएको थियो गएँ अनि आफूले लागेको केही सुझाव दिएँ र त्यो सुझाव अनुसार एउटा काम भयो म खुसी पनि छु तर म त्यो उल्लेख गर्दिनँ मलाई त्यस किसिमको चाहिँदैन मुलुकलाई राम्रो हुने चिज भयो त्यो प्रमाणितै छ त्यो चाहिँ
प्रमाण दिए। कम्तीमा 2-4 वर्ष कुरा नगरौँ है, उहाँको बाल भइन्जेल पनि नगरौँ। उहाँ आगामी भदौमा रिटायर हुनुहुन्छ कि म्याद थपेर बा अर्को पदमा गएर अझ थपेला फेरि 2 वर्ष जति त है, त्यो अवस्थापछि त म उल्लेख गर्छु त्यो राम्रै कम हो। त यो सेनामा ध्यान धेरैको गएको छ। योभन्दा बढी अरू व्याख्या यस्तो हाम्रो यति लामो भइसक्यो हाम्रो अहिलेकै अन्तर्वार्ता त भनेपछि नभन्नु। र यही बिचमा कोहीले अब सोम शर्माको सपना जस्तो हो कि विभिन्न उहाँ प्रधानमन्त्रीहरू यो बन्ने भनेर तय गरिरहेछन् विभिन्न टिम अरूले है। यो है माथिल्लो न आर्मीमा हो न राजा ज्ञानेन्द्रले गर्ने हो, तर छ व्यापक। अब पहिला त 3 वर्ष अगाडि यहाँका एउटा ठुलै वरिष्ठ अधिवक्ताहरूमध्ये एउटा ठुलै समूहले चाहिँ सुशीला कार्की हुनुपर्छ यहाँ नेपालमा परिवर्तन ल्याएर भन्थे। मलाई त्यस्तो चान्स छ जस्तो लाग्दैन। तर सशक्त रूपमा धेरैले कुरा गरिरहेछन् सिरियसली। यस्तो सम्हाल्नलाई कस्तो भने केशरबहादुर विष्टको नाम धेरैले ल्याए देख्छु म चाहिँ। कसैले चाहिँ होइन दलमा पनि भएको, पब्लिक छवि पनि भएको, अनि उनको चाहिँ समग्रमा छवि राम्रो छ, भ्रष्टाचार गरे यसो गरे भन्ने भएको छैन। सिपी मैनालीको नाम लिइरहेको हुन्छन्। कसैले चाहिँ खेलाजेमीहरूको त उनका समर्थकहरूले उनले हुनुपर्छ यस्तो अवस्थामा भन्ने। बाबुराम भट्टराईले त समर्थन पनि गर्न सक्छन् त्यस्तो अवस्था आयो भने। सगर आफै हुने नभए पहिलाको जस्तै उनकै बेजोड सिफारिसमा खिल्लाज भएको। अनि खिल्लाज भएन भने अरूको नाम पनि ल्याएछन्। अहिलेका प्रधान न्यायाधीशको नि नाम लिइरहेछन् है। त्यहाँभित्र पनि अनि अनेक इक्वेसन यस्तो छ, त्यहाँबाट बाहिर यस्तो छ इत्यादि आउँछ त्यहाँ चाहिँ धरे। त्यो कुरा चाहिँ केलाइकन यहाँका 50औं अधिवक्ताहरू नाम चलेकाले लागेका छन्, कुरा गरिरहेछन्। त्यो त मैले सुनिरहेको छु। म पनि भएको ठाउँमा नि उनीहरूले कुरा गरिरहेछन्। म त पर्यवेक्षक जस्तो भएको। र यसैमा अन्तमा म के भन्छु भने 62-63 को आन्दोलनमा पापड भनेर जुन अलायन्स बनाएको थियो, मैले पटक त्यहाँका अगुवाहरू पनि चित्त बुझेको छैन यो संविधान। यो किनभने नेताहरू त यस्ता पो निस्के यो संविधानले निकास दिँदैन, समृद्धिको निकास दिँदैन भनेर उहाँहरू छलफल गर्दै हुनुहुन्थ्यो। अहिले त ओपनली आइसक्नुभयो। जस्तै पहिलाका पत्रकार महासङ्घका अध्यक्ष विष्णु निष्ठोरी, उहाँ त पापडको अगुवाहरूमध्ये सशक्त रूपमा आएको परिवर्तन हुनैपर्छ, निरङ्कुश राजतन्त्र हट्नैपर्छ भन्ने मान्छेहरू अहिले उहाँहरूलाई वितृष्णा आएछ। र अहिले फरक छ लाइन। किन सूचना माग्दाखेरि नपाइने, भ्रष्टाचार यस्तो हुने, दलमा नलाइकन केही पनि नपाइने भन्ने भइसक्यो। त्यसपछि समूह थापा हेर्नु न, उहाँ हुनुहुन्थ्यो त्यत्रो 62-63 को आन्दोलनमा अगुवामध्ये पनि अगुवा हुनुहुन्थ्यो। र उहाँलाई चित्त बुझेको छैन भनेर मैले प्रशस्त सुनिरहेको थिएँ। र उहाँलाई म व्यक्तिगत रूपमा चिन्दिनँ। तर अहिले त यो संसद विघटन भएको मुद्दालाई लिएर उहाँको यो कुरालाई पुष्टि गरेको छ कि उहाँले चित्त बुझेको छैन धेरै कुरा भनेर। र अहिले नेताहरूले गरेको नेताहरूकै पर्फर्मेन्स हो संविधान भने। संविधान राम्रो छ, काम गर्न सक्ने भने फाल्ने हो संविधान। नत्र यो नीतिमा जाने कि पात्रमा जाने कि के भन्ने होइन। कामै त्यहाँबाट दिनु सक्यो त्यसलाई फाल्नुपर्छ र नयाँ किसिमको ल्याउनुपर्छ। कुरा यही हो। र यिनीहरूबाट हुँदैन। त्यसैले अन्तमा भन्दाखेरि राज संस्था फर्कने निकै सम्भावना छ। राज संस्था फर्के पनि नफर्के पनि यो संविधान अन्तर्गत मुलुक अगाडि बढ्दै बढ्दैन र विदेशीको यो क्रीडास्थल बन्छ। हामीलाई ठुलो नोक्सान हुन्छ। र यसबाहेक अरू कुरा हेर्दा राजा ज्ञानेन्द्रले पनि केही न केही रिस्क लिनुपर्छ। अब पृथ्वीनारायण शाहको भाइ सूर्यप्रतापको आँखा गुम्या हो नि त कीर्तिपुरको लडाइँमा। पृथ्वीनारायण शाह नै झन्डै मारिया हुने त, काटिएका हुने त झन्डै। त्यसरी रिस्क लिएको यत्रो वर्षपछि जनतामा यस्तो अहिले वितृष्णा छ यही संविधानप्रति पनि नेताहरूप्रति पनि भन्दाखेरि आफूमा केही आकाङ्क्षा छ भनेदेखि, र आकाङ्क्षा छ यो त हो, खालि सक्रिय रूपमा यसो गर उसो गर भनेर त्यो आम लेभलमा आएर निर्देशन मात्र नदियो। अब सक्रिय हुनलाई उनका के गर्ने त उहाँ सेना प्रमुखलाई त सल्लाह एउटा लेम्यानको हिसाबले दिन सक्छ, उनलाई त किन नदिने। र नेताहरूलाई तिमीहरूले यसो भन्छौ मसित दर्शन भेट माग्दाखेरि यो भने तिमी ओपनली आऊ न, अनि म पनि आउँछु ओपनली भन्नु पर्यो एउटा हैन। अनि बाहिरकामा तिमीहरूले चाहिँ यसरी दुरुपयोग गरिरहेछौ हाम्रा दलका नेताहरूलाई, तिमीले त्यो प्रयोग गरेर तिनीहरूलाई सम्झाऊ नेपालको राष्ट्रिय हितको लागि काम गर भनेर चिनियालाई नि भन्ने, भारतीयलाई नि भन्ने।
त्यति मात्र भन्ने र आफूले चाहिँ यी भित्र नै बढी सक्रिय भएर आउनुपर्छ। के हुन्छ त्यसै थुन्न मिल्दैन, थुन्ने भने थुन्निने नि, जय जयकार गर्छन् अरूले, कोही डराउनु पर्छ र पुष्पकमल दाहालले उहाँ हटाउने भने जस्तो त होइन नि, लहार्ने भने जस्तो। र यो अख्तियारको यसैमा उनी त्यतार जाने र अख्तियारको दुरुपयोग गरेर माधव कुमार नेपाल र पुष्पकमल दाहाललाई ललिता निवासको मुद्दा उठाएर मात्र गर्यो भने ती विद्रोह हुन्छ। यिनीहरू चोखा छन् भने होइन मैले, तर छानिकन मात्र प्रतिशोधको भावना देखिने जस्तो भयो भने चाहिँ झन् स्थिति गम्भीर हुन्छ। त्यसैले समग्रमा ठुलो परिवर्तन नभइकन नेपालले निकासा पाउँदैनन्। अहिलेको व्यवस्थाबाट फाइदा उठाएकालाई मात्र यो टाउको दुखाइ हुने हो, अरूलाई दुखाइ हुँदैन। यसको अन्त्येष्टि चाँडो गर्यो भने राम्रो। हस्, धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण विचार र समय। धन्यवाद, मेरो पनि यहाँलाई धन्यवाद। हिमाल अनलाइन टिभी।